हामी आज यो 9औं सेसनमा एउटा रिसर्चको क्लासका लागि छुट्टै पृथक आमन्त्रित व्यक्तित्वलाई आमन्त्रण गरेर हामीले कार्यक्रम अगाडि बढाउन लागिराखेका छौँ। अघिल्लो पटक प्राविधिक कारणले गर्दा अलिकति समस्या पर्यो। म आफैले प्रेजेन्ट गर्न लागेको क्लासमा 20 ठाउँभन्दा बढी बत्ती गएको जानकारी प्राप्त भयो र आफूसँग उपलब्ध इन्टरनेटको सुविधाले पनि वास्तवमै धोका दियो। धेरै पटक ट्राई गऱ्यौँ, झन्डै आधी घन्टाको प्रयास पछाडि पनि हामीले सम्भव भएन र अनि बिचैमा कुनै दिन मङ्गलबार वा बुधबार गरिने भनिएको क्लास मैले साथीहरूसँग सल्लाह गर्दा अलिकति कार्यव्यस्तता, अब राजनीतिक हलचल लगायतका कुराहरूले गर्दा उहाँहरूले अहिले बिचमा नगरौँ, शनिबार नै गरौँ, बरु अलि पर गए के होला र भन्ने खालको कुरा गर्नुभयो। ठिकै छ त भनेर बिचमा क्लास गरिएन। म यहाँहरूसँग फेरि पनि हुनसक्छ अर्को हप्ता जोडिहाल्छु। यसै बिचमा प्रोफेसर डाक्टर पेशल खनाल सरसँग कुरा भइसकेको थियो आजको क्लासको लागि। त्यस कारणले गर्दा आजको क्लास चाहिँ अघिल्लो एउटा क्लासलाई थाती राख्दै, जुन मैले जिम्मेवारी लिएको थिएँ त्यो जिम्मेवारी लिएको क्लासलाई थाती राख्दै सबै साथीहरूसँग म फेरि कुनै अर्को दिन भेट्ने नै छु, मेरो जिम्मेवारी म पुरा गर्ने नै छु भन्ने खालका कुराहरू थाती राख्दै आज हामीले प्रोफेसर डाक्टर पेशल खनाल सरलाई आमन्त्रण गरेका छौँ। उहाँ शिक्षाशास्त्र संकाय त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। विगत झन्डै 20 वर्ष अगाडिदेखि हामी सँगसँगै विभिन्न चौतारीमा भेटघाट गर्छौँ, विभिन्न खाले कामहरूमा साझेदारी गर्छौँ, सँगसँगै छौँ। आज पेशल खनाल सरलाई यो क्लासमा एज अ इन्स्ट्रक्टर, एज अ टिचर हामीले बोलाउन पाउँदा अत्यन्तै हर्षित भएको छु र धेरै समयसम्म एउटा ग्याप भएको थियो। यसले एउटा संयोग पनि क्रिएट गरिदियो, एउटा फोन गर्ने बाहना पनि भयो। एक फोनमै ल म गरिदिइहाल्छु, केही फरक पर्दैन भन्ने खालका कुराहरू गर्नुभयो। फेरि पनि उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जुगल चौतारीको ब्यानरमा, नन पोलिटिकल ब्यानर हो त्यो, जुगल चौतारीको ब्यानरमा हामी यहाँ समाहित भएका छौँ। यस बिचमा हामीले कहिलेकाहीँ 62-63 जना विद्यार्थीहरू पनि साथीहरू पनि सँगसँगै भएको अवस्था पाएको थियो भने, अनि कहिलेकाहीँ लाइभ क्लास चल्दा पनि सयौँको सङ्ख्यामा लाइभ क्लासमा सहभागी हुनुभएको अवस्था पाएको थियौँ। वास्तवमा म सधैँ भन्ने गर्छु, यहाँहरू आफै जानकार हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। त्यस कारणले गर्दा सिकाउने सिक्ने कुराभन्दा पनि एक आपसमा सेयरिङ गर्ने खालका कुराहरू हो। हामीले सिकाउँदै गर्दा थुप्रै कुरा सिकेका हुन्छौँ, तपाईँहरूले सिक्दै गर्दा थुप्रै कुराहरू सिकाइराख्नु भएको हुन्छ। यहाँ साथीहरू अब समय आयो भन्ने हिसाबले होला थुप्रै साथीहरू जोडिनु भएको छ। यो जोड्ने क्रम चलि नै रहन्छ। रिसर्चसँग सम्बन्धित यो डेटा एनालिसिससँग सम्बन्धित कुराहरूलाई हामीले एउटा क्लास गर्नुपर्छ कि भनेर पहिला सुरुमा त्यो खालको अन्दाजका हिसाबले कुरा गरेका थियौँ भने पछि यसलाई अलिकति परिष्कृत गर्दै त्यो एनालिसिसलाई चाहिँ क्वान्टिटेटिभ र क्वालिटेटिभमा छुट्याएर गर्दा कसो होला भन्ने खालको छलफलबाट टुङ्गोमा पुग्यौँ। त्यस कारणले गर्दा आज विशेषतः क्वालिटेटिभ डेटा एनालिसिस र प्रेजेन्टेसनसँग सम्बन्धित विषयलाई लिएर आज प्रस्तुत गर्दै हुनुहुन्छ प्रोफेसर डाक्टर पेशल खनाल। उहाँले प्रस्तुत गरिसकेपछि हामीलाई लागेका जिज्ञासाहरूको सवालमा हामी दोस्रो सेसनमा छलफल गर्छौँ। अहिलेलाई म हार्दिक आमन्त्रणका साथ स्वागत गर्दैछु प्रोफेसर डाक्टर पेशल खनाल। हवस्, धन्यवाद रामहरिजी। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अब यो आजको प्रस्तुति सुरु गर्नुभन्दा अगाडि अलिकति तपाईहरुको ब्याकग्राउन्ड, तपाईहरुको स्टेज, तपाईहरुले गरिरहेको कामको बारेमा जानकारी पाएको भएदेखि मलाई अझै आफ्नो प्रस्तुतिलाई कसरी फोकस गर्ने भन्ने कुरा अलिक जान्न सजिलो पनि हुन्थ्यो। मैले रामहरिजीलाई सोद्धाखेरि चाहिँ त्यहाँ एकदम रेन्ज अफ पार्टिसिपेन्ट्स हुनुहुन्छ। उहाँहरू एकदम बिगिनरदेखि पिएचडी सम्मको साथीहरू हुनुहुन्छ। त्यसैले त्यो चाहिँ अलि वाइडर रेन्ज छ भन्ने कुरा उहाँले गर्नुभएको थियो।
र अलिकति अब हामी तपाईहरु पनि एजुकेसन सेक्टरमा काम गरिरहनु भएको हुनुहुन्छ होला मेरो अन्दाज अनुमानमा। अलिकति अब हामीले टिचिङ कहाँबाट सुरु गर्ने अथवा भनौँ न यस किसिमको प्रेजेन्टेसन कहाँबाट सुरु गर्ने भनेर क्वेसन गर्यौं भने अब हामीले पढ्दै आएको एजुकेसनको स्टुडेन्ट्सहरूले थाहा पाउँदै आएको चाहिँ द टिचर सुड स्टार्ट्स वेयर द स्टुडेन्ट्स आर। विद्यार्थीहरू जहाँ छन् त्यहाँबाट सुरु गर्नुपर्छ, उनीहरूको फाउन्डेसनबाट चाहिँ हामी स्टार्ट गर्ने हो भन्छौँ। त्यसैले अलिकति मलाई गाह्रो चाहिँ भइरहेछ कि मैले मेरो पार्टिसिपेन्ट्सहरू चाहिँ कुन लेभलको हो, उहाँहरूले के काम गरिसक्नु भएको छ, उहाँहरूको चाहिँ अलरेडी हैन त्यो नलेज स्किल्स एक्सपिरियन्सको लेभल के हो भन्ने कुरा चाहिँ मलाई अलिकति थाहा पाउन पाए हुन्थ्यो। त्यसैले अब यहाँ मेरो यहाँ पार्टिसिपेन्ट 24 जना भए तापनि अलिकति रिप्रेजेन्टेटिभ रूपमा 5-7 जनाले तपाईहरुको के हो, व्हाट यु आर डुइङ, व्हाट आर युर इन्ट्रेस्ट भनेर यसो 1-2 सेन्टेन्सहरु भनिदिनु भयो भने चाहिँ अलिकति मलाई पनि अलि यो वान वे हुने थिएन। त्यसैले क्विकली तपाईहरु कसैले मलाई तपाईहरुको खास गरी रिसर्च इन्ट्रेस्ट के हो, के गर्दै हुनुहुन्छ अहिले हैन, तपाईहरुको पार्टिकुलरली अब यस किसिमको फोरममा तपाईहरुको पार्टिसिपेसन भनेको अभियसली तपाईहरुको रिसर्चको कुनै न कुनै स्टेजमा हुनुहुन्छ, इन्भल्भ हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने नै हो। अलिकति थोरै केही तपाईहरुबाट सुरु गरौँ अनि म अगाडि बढ्छु। हजुर अनम्युट गरेर क्वेशन बोल्नु होला। हजुर कसैले भने हुन्छ, जोसुकैले भने हुन्छ। पिसुल सर नमस्कार। म चाहिँ सरिता भुसाल हो, यही हामी अर्गनाइजर टिमको एकजना म पनि मेम्बर हो। मैले चाहिँ मास्टर्स सोसियोलोजीमा मैले मास्टर्सको थेसिस गर्दैछु र धेरैजना साथीहरू कोही मास्टर्स पढ्दै हुनुहुन्छ, कोही बिएससी एजी गर्दै हुनुहुन्छ, बिएससी एजी सकेर एमएससी एजी गर्दै हुनुहुन्छ, कोही बिएससी नर्सिङ सक्नु भएको छ, कोही चाहिँ एमफिलको यही सोसल सेक्टरमा एमफिल गर्दै हुनुहुन्छ। समग्रमा चाहिँ कोही चाहिँ फ्रील्यान्सर रिसर्चर पनि हुनुहुन्छ सर। यसरी चाहिँ रिप्रेजेन्टेसन छ मोटामेटिकली भन्दा। हस् हजुरले अब अलिकति आफ्नो भन्दा नि अरूको कुरा भनिदिनु। मैले चाहिँ एकदम फर्स्ट पर्सनमै सुन्न खोजेको हो हैन। म यो गर्दैछु हैन, मेरो यो छ भनेर 1-2 जनाको चाहिँ धेरैको पर्दैन। अब पार्टिसिपेन्ट्सहरु लेट देम स्पिक हैन। कोही अब आफै इच्छुक हुनुहुन्छ होला नि त मेरो यो छ भनेर। सर नमस्कार, धेरै पछि सरसँग जोडिनु भएको छ। म नित्रबहादुर देउजा सर। म चाहिँ यो डिप्लोमा स्टडीमा अलि एमफिलको रिसर्चको तयारीको लागि लागेको छु। कोर्स मेरो अगाडि नै हो, रिसर्च चाहिँ बाँकी छ, म त्यो गर्न लागेको छु सर। ए हस्, थ्यांक यू। अरु? हजुर सर नमस्कार। म केवल पराजुली धनकुटा क्याम्पस। हजुर मैले चाहिँ यो यता मानविकीपट्टिको पिएचडी विथ कोर्स वर्कको विद्यार्थी हो। खास गरेर यो क्वालिटेटिभ डाटा एनालाइसिसको लाइनबाट चाहिँ अहिलेसम्म खास अभ्यास गरिएको छैन, क्वान्टिटेटिभ मात्रै अलि बढी अभ्यास गरिएको छ। अनि यो इस्यु देखेको भएर अनि अब केही न केही प्राप्त हुन्छ भन्ने हिसाबले जोइन भएको छु सर। हस्, थ्यांक यू केवलजी, थ्यांक यू। अरु 1-2 जनाको सुनौँ त। हेलो सर नमस्कार, म पोखराबाट अस्ति सर। मैले हामीले ग्रुप छ हाम्रो, हामीले फुड एडिल्ट्रेसन एग्रिकल्चरमा रिसर्च गर्दैछौँ सर। धन्यवाद। हस्, थ्यांक यू। अरु कोही शेयर गर्न चाहनुहुन्छ आफ्नो? सर नमस्कार। हजुर म मुनेश रत्न गोबाजु, तिरुवनबमही क्याम्पस तानसेन पाल्पाबाट, र मैले वनस्पति शास्त्र विषयमा अहिले पिएचडी गर्दै हो। हजुर पिएचडी स्कलर भनौँ। अनि क्वान्टिटेटिभमा चाहिँ हामीले धेरै काम गरिरहने। अनि आज यो फेसबुक स्क्रोल डाउन गर्दाखेरि एनआरएन को क्वालिटेटिभ डाटामा एउटा कार्यक्रम छ भन्छ चाहिँ त्यो विशेष इन्ट्रेस्ट लागेर आज जोइन गरे सर। हस्, थ्यांक यू, थ्यांक यू, थ्यांक यू। सर नमस्ते। हजुर नमस्कार।
सर म मौसुमी यास्मिन, एसिस्टेन्ट प्रोफेसर पाटन मल्टिपल क्याम्पस अनि पर्स्युङ PhD फ्रम त्रिभुवन युनिभर्सिटी। अनि यतै सर म इन्टरेस्टेड भएर क्वालिटेटिभ डाटा अनि प्रेजेन्टेसन हाउ विल प्रेजेन्ट, सो इन्टरेस्टेड भएर म जोइन गरेको सर। हवस्, थ्याङ्क यू ल, धेरै राम्रो छ। वेलकम सर। अरू कोही तपाईहरु? नमस्कार सर, म उषा भुसाल, म चाहिँ अहिले MSc गर्दैछु अनि यो रिसर्चको कुराहरू चाहिँ सबै मलाई नयाँ नै छ अनि यो टपिकहरू पनि सबै नयाँ नै छ, म सिक्ने प्रयास गर्दैछु सर। हवस्, थ्याङ्क यू सर। अरू कोही हुनुहुन्छ? सर म बोलौँ सर? हजुर हुन्छ। नमस्कार सबैजनालाई नमस्कार। म विश्वमणि खनाल, म अहिले दाङ तुलसीपुरबाट। म चाहिँ यो नेपाल ओपन युनिभर्सिटीमा चाहिँ MPhil को विद्यार्थी हो र यो सेसनहरू चाहिँ साह्रै नै इन्ट्रेस्टेड भएर चाहिँ म जोइन भइरहेको छु। हवस् हुन्छ, थ्याङ्क यू सर। म पनि भनौँ, म नमस्कार, म शम्भुराज शर्मा, म काठमाडौँबाट नै हो सर। अनि म चाहिँ यो MPhil को ड्रप आउट स्टुडेन्ट हो काठमाडौँ युनिभर्सिटीबाट, अलिक अगाडिको। मैले कम्प्लिट गर्न सकिनँ, इन्ट्रेस्ट चाहिँ बाँकी नै छ। अनि त्यसैले आज एउटा म्यानेजमेन्टको विद्यार्थी, मेरो MBA हो सर, म निकै पुरानो ब्याचको मान्छे हो, 2019 मेरो MBA हो। हस्, थ्याङ्क यू शम्भुजी। सर नमस्कार, म पनि बोल्न चाहे। इन्दिरा अधिकारी, म साइकोसोसल काउन्सिलर, सङ्घ संस्थातिर काम गर्न लागेको 15 वर्ष जति भयो। अहिले पनि आशा नेपाल भन्ने संस्था काठमाडौँमै काम गरिरहेको छु सर। सोसियोलोजीको विद्यार्थी हो म। हवस्, हुन्छ। ओके, अब मेरो स्लाइड देखिन्छ, हेर्नु होला त? देखेको छ सर। अलि माथि केही छोपिएको छ कि केही? देखिया छ है। अब म सुरु गर्छु। बिचबिचमा तपाईहरुसँग म आउँछु। अलिकति यो मलाई यो फेस टु फेस क्लासहरू पढाउने बानी भइरहेकोलाई यो भर्चुअली चाहिँ एकदमै आफू एक्लै बन्द कोठामा बोले जस्तो फिल हुँदो रहेछ। अब तपाईहरुको अलिकति यो ब्याकग्राउन्ड मलाई थाहा पाएपछि चाहिँ अलि मलाई सजिलो भयो, किनभने तपाईहरु साँच्चै यो डाइभर्स ब्याकग्राउन्डबाट आउनु भएको रहेछ र तपाईहरुको चाहिँ एकदम फरक फरक स्टेजमा हुनुहुँदो रहेछ। अब सबभन्दा पहिले क्वालिटेटिभ डेटा एनालिसिसमा जानुभन्दा अगाडि यहाँलाई पहिले क्वालिटेटिभ स्टडी भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो, किनभने यो चाहिँ अब धेरै माथिको स्टेज भयो हैन। अब क्वालिटेटिभ स्टडीमा चाहिँ खास गरी हामी यो सोशल फेनोमेनाहरुको स्टडी गर्छौं। यो तपाईहरुले अगाडिको सेसनहरुमा पनि यो छलफल गरिसक्नुभयो भन्ने मेरो एसम्पसन हो हैन। अब सामाजिक जीवनका विभिन्न किसिमका समस्याहरू भनौं अथवा फेनोमेनाहरू भनौं, तिनीहरूलाई चाहिँ हामी अलिकति नेचुरल सेटिङमै जुन हिसाबले त्यो सामाजिक सोशल इभेन्ट्सहरू अनफोल्ड भइरहेको हुन्छ त्यही रूपमा हामी स्टडी गर्छौं। त्यसो हुनाले गर्दाखेरि अलिकति यो फिजिकल साइन्समा जो संलग्न हुनुहुन्छ, जस्तै एकजना साथीले चाहिँ केमिस्ट्री भन्नुभयो हैन, उहाँहरूलाई चाहिँ अलिकति यो अब यो रेलेभेन्ट नहुन सक्छ, तर पनि त्यहाँभित्र पनि कतिपय कुराहरू चाहिँ उहाँहरूले हाउ पिपल आर एक्सपिरियन्सिङ हैन, यही कुरा चाहिँ पिपल्सको लाइफ्समा कस्तो भइरहेको छ, उहाँहरूले कसरी अन्डरस्ट्यान्ड गरिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ भन्ने कुरा जस्तो खोज्नुभयो भने चाहिँ त्यो क्वालिटेटिभ स्टडी पनि अप्रोप्रिएट हुन सक्छ। त्यसैले क्वालिटेटिभ स्टडी चाहिँ लार्जली हामी हाम्रो सामाजिक जीवनका विभिन्न किसिमका घटनाहरू भनौं, परिवेशहरू भनौं, समस्याहरू भनौं, तिनीहरूमा चाहिँ खास गरी केन्द्रित भएर स्टडी गर्छौं। त्यसैले
त्यसैले के भइरहेको छ त्यहाँभित्रका कुराहरू चाहिँ सन्दर्भहरू घटनाहरू फेनोमेनाहरूको चाहिँ एक्सप्लोरेसन चाहिँ हामी क्वालिटेटिभ स्टडीबाट गर्छौँ। त्यसो हुनाले तपाईँहरू जुन जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डमा के भइरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूको यदि कन्सर्न हो भनेदेखि त्यो चाहिँ क्वालिटेटिभ स्टडीको लागि उपयुक्त हुन सक्छ। जस्तै अब भनौँ न एउटा हेल्थको स्टुडेन्ट्सले अब अहिलेको जुन हाम्रो यो कोभिडको सिचुएसनमा जुन यो सेनिटेसन यो ह्यान्ड वासिङ यो अवेरनेस कस्तो किसिमले चाहिँ यो हेल्थ प्र्याक्टिसहरूमा चेन्ज आइरहेको छ होइन, यो विभिन्न व्यक्तिहरूमा चाहिँ वास्तवमा यो पर्सनल हाइजिनमा चाहिँ के कस्तो सिफ्ट आयो त भनेर स्टडी गर्न चाहनुहुन्छ भनेदेखि त्यो एउटा क्वालिटेटिभ स्टडी हुनसक्छ। र त्यसको लागि चाहिँ उहाँहरू सामाजिक परिवेशमा जानुहुन्छ, व्यक्तिको दिनचर्याहरूलाई अवलोकन गर्नुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नुहुन्छ र बिस्तारै उहाँहरूमा चाहिँ कस्तो किसिमको प्र्याक्टिसेसहरू सिफ्ट भए चाहिँ स्टडी गर्न सकिन्छ होइन। अब हामी धेरै चाहिँ म अब एजुकेसनको स्टुडेन्ट एजुकेसनको टिचर भएको हुनाले हामी धेरै एजुकेसनकै इक्जाम्पलहरू चाहिँ हामी बढी दिन्छौँ र विद्यार्थीहरूले पनि अब जस्तो हामी क्लासरुममा विभिन्न किसिमका होइन इन्टरभेन्सनहरू दिन्छौँ, विभिन्न विधिहरू प्रयोग गरेर पढाउँछौँ। विद्यार्थीले कसरी सिकिरहेका छन्, उनीहरूलाई के कस्तो चुनौतीहरू अब सामना गर्नु परिरहेको छ, ल्याङ्ग्वेज रिलेटेड हो कि कन्टेन्ट रिलेटेड हो कि होइन, अब टिचर्सको डेलिभरीको हो कि होइन मेटेरियल्सको हो कि, अब यस्तो कुराहरू हामीले हेर्न चाह्यौँ भनेदेखि चाहिँ हामी क्लासरुममा गएर हामी त्यसलाई क्लासरुम एथनोग्राफी भन्न सक्छौँ। क्लासरुममा बसेर उनीहरूको एक्सपिरियन्सहरूलाई पनि आफैले ग्रहण गर्दै उनीहरूसँग कुराकानी गर्दै अब्जर्भेसन गर्दै हामी स्टडीहरू गर्न सक्छौँ। त्यसैले क्वालिटेटिभ स्टडी लार्जली यो एक्सप्लोर्स द सोसियल इस्यु सोसियल फेनोमेना इन अ नेचुरल सेटिङ। त्यसैले त्यो क्वान्टिटेटिभमा जस्तो हामी कुनै किसिमको इन्टरभेन्सन दिएर त्यसको इम्प्याक्टहरू क्विकली हामीले त्यो मेजरमेन्ट गर्ने अनि त्यसलाई स्ट्याटिस्टिकली एनालाइज गर्ने चाहिँ हुँदैन। अब सोसाइटीमा समाजमा इभेन्ट्सहरू जहाँ जसरी अनफोल्ड हुन्छ, इभेन्ट्सहरू जहाँ जसरी हुन्छ त्यहाँ गएर हामीले यो स्टडी गर्छौँ। त्यसैले क्वालिटेटिभ डेटा एनालिसिस पनि अब हामीले त्यसरी प्राप्त गर्ने इन्फर्मेसनहरूलाई अब मिनिङ ड्र गर्ने हो, मिनिङ हामीले जेनेरेट गर्ने हो। अब आई वान्ट टु स्टार्ट विथ सेइङ है, एउटा भनाइ चाहिँ यु कान्ट मेक एन अमलेट विदाउट ब्रेकिङ एग्स। अब अमलेट बनाउनको लागि हामीले पहिले अन्डालाई फुटाउँछौँ होइन, अनि फुटाइसकेपछि फेरि अब अमलेटको लागि चाहिँ फेरि त्यहाँ फेरि कनेक्सन हुन्छ, फेरि जोड्ने काम हुन्छ। त्यसैले हामीले पहिले चाहिँ अन्डालाई नफुटाइकन हामीले अमलेट बनाउन सक्दैनौँ। त्यसैले यो चाहिँ कस्तो भनेदेखि एनालिसिस भनेको चाहिँ पहिले चाहिँ डेटालाई ब्रेकडाउन गर्नु पर्यो, अनि ब्रेकडाउन गरिसके पछाडि फेरि त्यसलाई बिटिङ गर्नु पर्यो, त्यो बिट्सहरूलाई त्यो टुक्राहरूलाई चाहिँ अब फेरि अलाइन गर्नु पर्यो, फेरि मिलाउनु पर्यो, जोड्नु पर्यो र त्यसको अर्थ चाहिँ त्यसबाट हामीले खास रूपमा मिनिङ ड्र गर्ने हो। त्यसैले क्वालिटेटिभ डेटा एनालिसिस भन्ने बित्तिकै वी ट्राई टु मेक मिनिङ आउट अफ द डेटा होइन। हामीले जुन इन्फर्मेसन लिन्छौँ त्यो इन्फर्मेसनको आधारमा हामीले के मिनिङ ड्र गर्न सक्छौँ, त्यो काम चाहिँ हाम्रो क्वालिटेटिभ डेटा एनालिसिसको। त्यसैले भेरी एकदम सिम्पल सरल रूपमा भन्दा यो सामाजिक जुन अघि मैले भने घटनाहरू भने होइन, इस्युजहरू भने, फेनोमेनाहरू भने, जुन विषयवस्तुमा तपाईँहरू अध्ययन गर्दै हुनुहुन्छ त्यसले के अर्थ दिन्छ त होइन, त्यो कुरा चाहिँ हामी त्यो अर्थ निकाल्ने काम गर्छौँ। त्यसैले the major goal of qualitative data analysis is to make meaning out of the data or draw understanding। त्यसबाट चाहिँ हामीले अन्डरस्ट्यान्डिङ ड्र गर्ने हो। अनि त्यसैको आधारमा अब हामी के भन्न सक्छौँ त, इन्फरेन्सेसहरू एब्स्ट्राक्सनहरू ड्र गर्ने हो होइन। त्यसको आधारमा अब त्यो इन्फर्मेसनमा त्यो मिनिङमा त्यो अन्डरस्ट्यान्डिङमा टेकेर हामीले अब के इन्फर गर्न सक्छौँ, त्यसको आधारमा what we can say, what we can infer or what we can abstract, र त्यही काम चाहिँ डेटा एनालिसिस हो। त्यसैले अब डेटा एनालिसिसको लागि चाहिँ लार्जली अब हामीले
त्यो इन्फर्मेसनहरू डेटाहरूको प्याटर्न्स हेर्छौँ हैन। प्याटर्न भनेको तिनीहरू कुन रूपमा आइरहेको छ, एकजना व्यक्तिले भनेको कुरा अर्कोजना व्यक्तिले भनेको कुरा हामीले देखेको कुरामा के त्यस्तो समानताहरू छ त्यो हामी हेर्छौँ र त्यसको आधारमा रिकरिङ कुरा के छ, सबैमा आइरहेको दोहोरिरहेको कुरा के छ र त्यसको आधारमा मेन आइडिया मेन थिम के हो त्यो हामी आइडेन्टिफाई गर्छौँ र तिनीहरूको रिलेसनसिप के छ। अब विभिन्न कन्टेक्स्टमा त्यो चाहिँ अब विभिन्न टाइममा विभिन्न सिचुएसनमा तिनीहरूको रिलेसनसिपहरू के छ र त्यसको आधारमा अब हामीले कस्तो एक्सप्लेनेसन गर्न सक्छौँ र कस्तो इन्टरप्रिटेसन गर्न सक्छौँ र कस्तो क्रिटिक्सहरू गर्न सक्छौँ र त्यसको आधारमा एउटा जनरलाइज्ड कुरा के हुन सक्छ, एउटा चाहिँ कमन कुरा के हुन सक्छ जसलाई चाहिँ हामी अब थ्योरी भनौँ, एउटा चाहिँ कमन एक्सप्लेनेसन के हुन सक्छ हामी त्यो थ्योरी ड्र गर्छौँ। त्यसो हुनाले क्वालिटेटिभ डेटा एनालिसिसमा चाहिँ हामीले डेटाहरूलाई एउटा मिनिङ मेकिङ गर्ने हो, त्यसबाट चाहिँ अब इन्फरेन्सेसहरू एब्स्ट्र्याक्सन ड्र गर्ने हो र त्यसको लागि हामी डेटाहरूको नेचरहरूलाई हेर्छौँ र अलिकति हाम्रो इन्ट्युसन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। यो क्वान्टिटेटिभ जस्तो मेकानिकल हुँदैन, रिसर्चरको आफ्नो लजिक आफ्नो तर्क हैन आफ्नो विवेक पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ र यो प्रक्रियामा चाहिँ अब हामी इन्ट्युसन भन्छौँ हैन। त्यो इन्ट्युसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यो कुनै त्यस्तो मेकानिकल हिसाबले त्यो कोरिलेसन निकाल्ने अनि कोरिलेसनको भ्यालु 0.8 आयो भनेदेखि 0.9 आयो भने यति भन्ने किसिमको त्यो इजी र स्ट्रेट फरवर्ड विधि चाहिँ यसको हुँदैन। अब यसलाई चाहिँ हामीले डेटाहरूलाई चाहिँ हामीले के लाउँछौँ, सूक्ष्म रूपले के लाउँछौँ, त्यसभित्र अन्तर्निहित अर्थहरू खोज्छौँ, कोडिङ थिम त्यसका प्रोसेसहरू हुन्छन्, त्यसको रिलेसनसिपहरू हेर्छौँ र त्यसको आधारमा अब फन्डामेन्टल्ली के कुराहरू चाहिँ हामीले भन्न सक्छौँ त्यो कुरा चाहिँ हामीले फाइनल्ली भन्छौँ र अन्त्यमा हामीले यस्तो हुँदो रहेछ भनेर भन्न सक्नु नै त्यो थ्योरी हो। अब कतिले चाहिँ अब यो क्वालिटेटिभ डेटा एनालाइसिसबाट थ्योराइज गर्ने भन्छौँ। थ्योराइज गर्नु भनेको चाहिँ त्यसबाट थ्योरी ड्र गर्ने हो। अब थ्योरी भनेको चाहिँ त्यसको एउटा कमन एक्सप्लेनेसन हो, त्यसको आधारमा हामीले यो भन्न सक्छौँ भनेर हामीले जुन एउटा कन्क्लुडिङ स्टेटमेन्ट ड्र गर्छौँ त्यो चाहिँ हाम्रो थ्योरी हो। त्यसैले थ्योरी सुड नट बी मिसअन्डरस्टुड। त्यो चाहिँ अब हामीले थ्योरी भन्ने बित्तिकै एकदम ग्रान्ड थ्योरी मात्रै बुझ्छौँ। ग्रान्ड थ्योरी चाहिँ एकदम इन्टरनेसनल्ली ग्लोबल्ली त्यो इस्टाब्लिस जहाँसुकै पनि त्यो हैन समान रूपले लागू हुने कुरा चाहिँ हामीले त्यो ग्रान्ड थ्योरी हो भने अब हामीले यो स्मल स्केलमा पनि यसो हुँदो रहेछ भनेर जुन कुरा हामीले एक्सप्लेन गर्छौँ त्यो पनि स्मल स्केल थ्योरिज हो। त्यसैले कक्षा कोठामा विद्यार्थीहरू किन हल्ला गर्छन् हैन, किन एकदमै टिचरले चाहिँ एकदमै उनीहरूलाई शान्त राख्ने प्रयास गरिरहेको हुन्छ, तर त्यति हुँदाहुँदै पनि उनीहरूले त्यो टिचरको त्यो हैन पावरलाई पनि त्यो डिफाई गरेर उनीहरूले चाहिँ त्यो आफ्नो किसिमको स्वतन्त्रता आफ्नो किसिमको चाहिँ त्यो प्रयोग गर्छन् र उनीहरू एकदम आफूमा रमाउन खोज्छन्। त्यसो भए किन त भनेर त मैले एउटा क्लासरुम स्टडी गर्नुभयो भने त्यसको चाहिँ एउटा एक्सप्लेनेसन आउँछ अन्त्यमा। यो कुराहरूले गर्दा केटाकेटीहरू यसरी आफै सेल्फ एक्सप्रेसिभ हुन खोज्ने रहेछन्, जुन कुरा चाहिँ त्यो टिचरको त्यो अथोरिटीले टिचरको चाहिँ एक प्रकारको इन्फोर्समेन्टले चाहिँ काम गर्दो रहेछ भन्ने तपाईँहरू अन्त्यमा एउटा जुन कमन एक्सप्लेनेसनमा पुग्नुहुन्छ त्यो तपाईँको थ्योरी हो। त्यसो भए त्यो कुरा ड्र गर्नु चाहिँ यो क्वालिटेटिभ डेटा एनालिसिसको फाइनल अब्जेक्टिभ पनि हो र कतिपय त्यसलाई थ्योराइज गर्नु थ्योरी ड्र गर्नु भन्छन्। त्यसो भन्दा हामी चाहिँ एकदमै यो एकदमै अति ठुलो काम रहेछ, यो धेरै जटिल कुरा रहेछ, मैले त यो थ्योरी ड्र गर्न सक्दिनँ होला भनेर हामीले त्यसरी सोध्छौँ। तर त्यो चाहिँ एकदमै त्यो फिजिकल साइन्समा थ्योरी ड्र गरे जस्तो होइन। सोसियल साइन्स भनेको चाहिँ एउटा मैले अघि भने सोसियल फेनोमेनालाई एक्सप्लेन गर्ने तपाईँको कन्क्लुसिभ स्टेटमेन्ट हो। त्यसो हुनाले स्मल स्केल थ्योरी विच मे अप्लाई इन द स्पेसिफिक कन्टेक्स्ट ओन्ली, तपाईँले स्टडी गरेको कन्टेक्स्टमा मात्रै त्यो एक्सप्लेनेसन चाहिँ लागु हुन सक्छ भनेर तपाईँले आफ्नो लिमिटेसनमा राख्न सक्नुहुन्छ। अब यो एनालिसिसलाई हामीले एउटा कन्टिन्युममा हेऱ्यौँ भनेदेखि सबभन्दा पहिले हामीले फिल्डमा जान्छौँ। फिल्डमा गएर हामी विभिन्न तरिका माध्यमहरूबाट डेटाहरू ड्र गर्छौँ। अब यो तपाईँहरूको अगाडिको सेसनहरूमा तपाईँहरूले यो थाहा पाइसकेको हुनुपर्छ
क्वालिटेटिभ स्टडीमा चाहिँ हामी लार्जली यो अलिकति नेचुरलिस्टिक मेथड्सहरू प्रयोग गर्छौँ। अब नेचुरलिस्टिक मेथड भनेको चाहिँ एक प्रकारको कन्भर्सेसन हो र कन्भर्सेसन भनेको चाहिँ अब हामीले घरमा परिवारमा समाजमा यस प्रकारले कुराकानी गरिरहेको हुन्छौँ नि त, त्यही विधि हामीले अवलम्बन गर्छौँ। अब त्यसलाई अलिकति मेथोडोलोजिकल्ली हामीले भन्दाखेरि कतिले अनस्ट्रक्चर्ड इन्टरभ्यू भन्नुहुन्छ, कतिले ओपन इन्डेड इन्टरभ्यू भन्नुहुन्छ। त्यो एक प्रकारको नेचुरलिस्टिक कन्भर्सेसन नै हो। त्यो प्राकृतिक रूपमा तपाईँले कुनै एउटा विषयवस्तुमा आधारित भएर कुराकानी गर्नुहुन्छ। कहिलेकाहीँ तपाईँले छलफल चलाउन सक्नुहुन्छ। अलिकति समूह ठुलो भयो, एक्लै कुरा गर्दा व्यक्तिले अलिकति होइन हेजिटेसन व्यक्त गर्यो भने तपाईँले समूहमा कुरा गर्न सक्नुहुन्छ होइन। समूहमा कुरा गर्दा अलिकति ग्रुप डाइनामिक्सले गर्दा नबोल्ने मान्छे पनि बोल्छन्, हेजिटेसन पनि कम हुन्छ र अलिकति बढी कमन कुराहरू चाहिँ रिभिल पनि हुन्छ। र यस्तो चाहिँ अब हामीले मेथडमा चाहिँ फोकस ग्रुप डिस्कसन भन्छौँ, त्यस किसिमको विधिहरू पनि प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ तपाईँको अब्जर्भेसनहरू हुन्छ। अब्जर्भेसन पनि एकदम त्यसलाई हामी पार्टिसिपेन्ट अब्जर्भेसन भन्छौँ। तपाईँ एकदम रेकर्डर लिएर क्यामेरा लिएर पर बसेर रेकर्ड गर्ने अब्जर्भ गर्ने होइन कि उहाँहरूसँगै सँगसँगै बसेर कुराकानी गरेर होइन आफू पनि इनसाइडर भएर इन्भल्भ भएर चाहिँ हामी त्यो इन्फर्मेसनहरू ड्र गर्छौँ। त्यो चाहिँ हाम्रो र डेटा हो। अब यो र डेटालाई चाहिँ अब हामीले जब अब एनालिसिसमा जान्छौँ अलिकति हामीले त्यसलाई राइटअप गर्छौँ। अब त्यो चाहिँ रेकर्डेड हुन्छ अथवा तपाईँले कुनै फिल्ड नोट्सहरूमा डायरीहरूमा लेख्नु भएको हुन्छ। अब त्यसलाई चाहिँ अलिकति तपाईँले जस्ताको तस्तै यदि तपाईँको अडियो रेकर्ड छ भने चाहिँ कि सुन्दै ट्रान्सक्रिप्सनहरू तयार गर्नुहुन्छ। यदि तपाईँको फिल्ड नोट्सहरू छ भने त्यसलाई अलिकति इलाबोरेट गर्नुहुन्छ, डिस्क्राइब गर्नुहुन्छ, डिस्क्रिप्टिभ स्टेटमेन्ट्सहरू पनि जान्नुहुन्छ। त्यस कारणले र डेटालाई अलिकति अब हामीले एनालिसिसको उसमा लैजाँदाखेरि चाहिँ त्यसलाई अब रिटन फर्ममा इलाबोरेटेड फर्ममा लैजान्छौँ र त्यसको आधारमा अब हामीले एक प्रकारको इन्टरप्रिटेसन भनौँ, त्यसको आधारमा अब के मिनिङ छ त त्यहाँभित्र त्यो कुरा हामी हेर्छौँ। त्यसैले यो चाहिँ एक प्रकारको र डेटाबाट इन्टरप्रिटेसनसम्मको कन्टिन्युममा हामीले यो एनालिसिसलाई हेर्न सक्छौँ। त्यसैले व्हेन वी गो टु द फिल्ड होइन वी कलेक्ट द डेटा, दे आर भेरी रफ र होइन र भनेकै त्यही हो, तिनीहरू आफै मिनिङफुल हुँदैन। अब तिनीहरूलाई हामीले मिनिङ दिनको लागि चाहिँ पहिले त्यसलाई चाहिँ अब अलिकति हामी डिस्क्रिप्टिभ वेबाट राइटअप गर्छौँ। राइटअप गरिसके पछाडि अब त्यसका विभिन्न प्रोसिड्युर्सहरू फलो गरेर त्यसबाट हामी मिनिङ मेकिङ गर्छौँ, एनालिसिस गर्छौँ, इन्टरप्रिटेसन गर्छौँ, थ्योराइज गर्छौँ र यो एउटा चाहिँ क्वालिटेटिभ डेटा एनालिसिसको कन्टिन्युम हो। र एनालिसिस गर्दाखेरि अब हामीले ख्याल गर्नुपर्ने कन्सिडरेसन गर्नुपर्ने कम्पोनेन्ट्सहरूमा चाहिँ वर्ड्स, अब के शब्दहरू प्रयोग भएका छन् होइन। पार्टिसिपेन्ट्सहरूले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दाखेरि प्रयोग गर्नुभएका शब्द जस्ताको तस्तै भर्ब्याटिम भन्छौँ नि हामी, उहाँहरूले जे भन्नुभएको छ त्यो नै। अर्को कुरा चाहिँ कन्टेक्स्ट, वर्ड्स आफैमा मिनिङफुल त हुन्छ तर कहिलेकाहीँ चाहिँ त्यो कन्टेक्स्चुअल पनि हुन्छ। जस्तै मैले मजाक गरेर भनेको हो कि सिरियसली भनेको हो कि होइन, अनि चिया पसलमा भनेको हो कि अफिसभित्र भनेको हो कि, त्यसले फरक पार्छ। त्यस हुनाले हामीले इन्टरभ्यू भनेर वी सुड नट रिलाइ ओन्ली अन द वर्ड्स। हामीले त्यो शब्दमा मात्रै हामी भर पर्दैनौँ। त्यो शब्दहरू त्यो सेन्टेन्सहरू चाहिँ कुन कन्टेक्स्टमा भनिएको छ, त्यो टोन, त्यो इन्फ्लेक्सन, त्यो कन्टेक्स्ट, त्यो स्पेस, टाइम, ती कुराहरूलाई पनि हामीले ख्याल गर्छौँ। अनि अर्को चाहिँ अब इन्टरनल कन्सिस्टेन्सी भन्छौँ, टु व्हाट एक्सटेन्ट द पार्टिसिपेन्ट्स इज कन्सिस्टेन्ट ओभर हिज अर हर ओपिनियन होइन। अब आफ्नो कुरामा चाहिँ ऊ कति कन्सिस्टेन्टली त्यो कुरा गरिरहेको छ त्यो कुरा पनि हामी त्यति नै ध्यान दिन्छौँ। ओपिनियन सिफ्ट कतिको भएको छ होइन, विभिन्न कन्टेक्स्टमा, विभिन्न सिचुएसनमा, विभिन्न ग्रुपमा हामीले कुराकानी गर्दाखेरि त्यो कतिको कन्सिस्टेन्ट छ। जस्तै तपाईँले फर एक्जाम्पल कुनै बच्चाको स्टडी गर्दै हुनुहुन्छ, बच्चाले साथीहरूसँग रहेर कुरा तपाईँलाई आफ्नो अनुभव साटासाट गर्दा एक तरिकाले एक किसिमले आफ्नो कुरा भन्छ। बाबुआमाको बिचमा बसेर कुरा गरेको छ भने फेरि त्यही ओपिनियन चाहिँ अब त्यो सिफ्ट भएको पाउनुहुन्छ तपाईँले। कतिपय चाहिँ त्यो म्यानिपुलेटिभ पनि हुन्छ, कतिपय कन्टेक्स्चुअल पनि हुन्छ। त्यो विभिन्न डाइनामिक्सहरूले चाहिँ त्यो ओपिनियनहरू सिफ्ट हुन सक्छ। त्यस कारण त्यो इन्टरनल कन्सिस्टेन्सीलाई पनि हामी हेर्छौँ। र अब फ्रिक्वेन्सी र इन्टेन्सिटी पनि हेर्छौँ हामीले। फ्रिक्वेन्सी भनेको कति पटक, किनभने एउटै कुरा
हामीले दोहोऱ्याइ तेर्याइ भन्यौँ भनेदेखि त्यो इम्फासाइज गरेको भन्ने बुझिन्छ र कति जोड दिएर भनेको छ त्यो इन्टेन्सिटीको पनि महत्त्वपूर्ण कुरा हो। कतिले टेबल ठोकेर भन्छन् नि, मुड्की बजारेर भन्छन्, कतिले चाहिँ एकदमै अल्छी लाग्दो किसिमले भनौँ कि नभनौँ भनेर पनि भनिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले एनालिसिस गर्दाखेरि यो फ्रिक्वेन्सी र इन्टेन्सिटीलाई पनि ध्यान दिन्छौँ र अलिकति स्पेसिफिसिटीलाई चाहिँ ख्याल गर्नुपर्छ। स्पेसिफिसिटी भनेको मान्छेले धेरै जेनेरिक कुराहरू गर्छन्, जेनेरिक कुरा गर्दाखेरि चाहिँ अब हामीले त्यसबाट अलिक मिनिङ ड्र गर्न अलिक गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अब इन्टरभ्यू लिँदा नै अलिकति त्यो स्पेसिफिक एक्जाम्पलहरू ड्र गर्न सक्यो भने त्यो धेरै सजिलो हुन्छ। जस्तै मलाई सङ्गीत मनपर्छ भनेर मैले भने भनेदेखि त्यो भेरी जेनेरिक भयो। अब तपाईँले चाहिँ स्पेसिफिक कुरा चाहिँ मलाई इन्टरभ्यूमा सोध्नु भएको छ भने तपाईँ अक्सर गरेर कसको गीत सुन्नुहुन्छ अथवा कुन प्याटर्नको गीत सुन्नुहुन्छ, क्लासिकल होइन, मोडर्न, अब अलिकति वेस्टर्न, इस्टर्न। अब तपाईँले यस किसिमबाट चाहिँ फर एक्जाम्पल तपाईँले यो इन्टरभ्यू भन्दा अगाडि गुनगुनाउनु भएको गीत कुन थियो भन्ने किसिमबाट तपाईँले सोध्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम त्यो स्पेसिफिक भयो। त्यसैले हामी लार्जली यो एनालिसिसमा चाहिँ यो जेनेरिक कुराहरू, मान्छेले धेरै जेनेरिक कुरा गर्छन्। जस्तै मलाई पढ्न मन लाग्दैन भन्छ एकजनाले, अब त्यो भेरी जेनेरिक कुरा हो। त्यो पढ्न मन नलाग्ने भनेको चाहिँ कुन कन्टेक्स्ट, कुन सिचुएसन, कस्तो किसिमको पुस्तक, उसले पढ्न मन नलाग्ने भनेको टेक्स्ट बुकको कुरा गरे हो कि साँच्चै उपन्यासहरू, बाहिरको पत्र पत्रिकाहरू पढ्न मन नलाग्ने हो कि अक्षरदेखि नै वितृष्णा हो कि। त्यसैले हामी अलिकति त्यो स्पेसिफिक कुरामा चाहिँ बढी केन्द्रित हुन्छौँ एनालिसिसमा। र अलिकति यो ट्रेन्ड्स भनौँ न, थिम्स भनौँ, यो रिकरिङ, अघि माथि पनि मैले भनेको थिएँ कि हामीले यो डेटा एनालिसिसमा खास गरी चाहिँ कसरी चाहिँ यो एक प्रकारको प्याटर्न आइरहेको छ, कसरी यो ट्रेन्डहरू देखिन्छ, त्यसलाई हामी थिम्स भन्छौँ, त्यो कुरालाई चाहिँ हामी हेर्छौँ। र अलिकति यो इटरेसन भनेको चाहिँ अब कस्तो हुन्छ भने एनालिसिसमा हाम्रो क्वान्टिटेटिभ एनालिसिस जस्तो स्ट्रेट फरवर्ड हुँदैन। डेटा कलेक्सन गरेर आयो अनि कम्प्युटरमा इन्ट्री गर्यो, सफ्टवेयरमा राख्यो, एनालिसिस गर्यो, रिजल्ट निकाल्यो, डन, त्यो हुँदैन। क्वालिटेटिभ डेटा एनालिसिस के हुन्छ भने तपाईँ डेटा कलेक्सन गर्दै जानुहुन्छ, एनालिसिस पनि सँगसँगै गर्नुपर्छ। त्यसैले फर एक्जाम्पल तपाईँले दिनभरि तपाईँले इन्टरभ्यू लिनुभयो भनेदेखि बेलुका जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ त्यो इन्टरभ्यूलाई सुन्ने, त्यसबाट चाहिँ के अर्थ आउँछ त्यो कुरा चाहिँ अब डायरीमा चाहिँ एक प्रकारको तपाईँ रिफ्लेक्टिभ नोटहरू बनाउने। ओहो मैले त यो कुरा सोध्न पो बिर्सेछु, अब यो कुरा बुझ्नलाई त अझै भोलिको इन्टरभ्यूमा त यो कुरा पनि सोध्नु पर्ने रहेछ भनेर तपाईँ फेरि अब त्यसको आधारमा तपाईँले अब भोलिपल्टको इन्टरभ्यूमा ती कुराहरूलाई पनि इन्क्लुड गर्दै जानुहुन्छ। त्यसैले इटरेसन भनेको एक प्रकारले ब्याक एन्ड फोर्थ हो। तपाईँले त्यो डेटा कलेक्सन सँगसँगै एनालिसिसलाई चाहिँ सँगसँगै लैजानुपर्छ र डेटा एनालिसिसले जे मिनिङ दिन्छ त्यसलाई फर्दर तपाईँले स्याचुरेट गर्नको लागि फेरि यु हेभ टु गो ब्याक टु द फिल्ड। त्यसैले यो लिनियर हुँदैन। लिनियर भनेको एउटा स्टेप सकेपछि अर्को स्टेप हुने चाहिँ लिनियर भयो। क्वालिटेटिभ डेटा एनालिसिसमा चाहिँ तपाईँले फिल्डमा गएर डेटा कलेक्सन गरिसक्छु अनि 15 दिन विश्राम लिन्छु अनि त्यस पछाडि एनालिसिस गर्छु भन्ने मिल्दैन। तपाईँले चाहिँ सँगसँगै जसलाई जानु पर्यो र जे इन्फर्मेसन रिफ्लेक्सनहरू आउँछ त्यसको आधारमा अनि फेरि फिल्डमै त्यो कुरालाई स्याचुरेट गर्नु पर्यो। र क्वालिटेटिभ डेटा एनालिसिसको प्रोसेसमा चाहिँ खास गरी अब तपाईँले सबभन्दा पहिले अघि नै मैले भने यो डेटा कलेक्सन हुन्छ। डेटा कलेक्सन भइसकेपछि तपाईँको डेटा चाहिँ त्यो र फर्ममा आउँछ, त्यो चाहिँ लार्ज हुन्छ, ठुलो भोल्युममा आउँछ र त्यसलाई चाहिँ अब तपाईँले राइटिङ गर्ने अनि त्यसलाई चाहिँ अब होइन ग्रुपिङ गर्ने, कोडिङ गर्ने अनि होइन समराइज गर्ने काम गर्नुहुन्छ र त्यसलाई डेटा रिडक्सन गर्नुहुन्छ, घटाउनुहुन्छ। रिडक्सन गरेपछि अब अलिकति त्यो तपाईँले मिनिङफुल डेटाहरू आइसके पछाडि त्यसलाई थीमेटिक रूपमा डिस्प्ले गर्नुहुन्छ र त्यसको आधारमा मिनिङ ड्र गर्नुहुन्छ, मिनिङ मेकिङ गर्नुहुन्छ, कन्क्लुजन, भेरिफिकेसन मिनिङ हो। र खास गरी अब यसमा चाहिँ कोडिङ गर्ने, क्याटेगोराइज गर्ने, त्यसलाई एब्स्ट्राक्सन अब त्यसबाट इन्फरेन्सहरू ड्र गर्ने र ड्र गरेको इन्फर्मेसनलाई विभिन्न इन्टरभ्यूमा विभिन्न कन्टेक्स्टमा गरेको स्टडीहरूसँग कम्पेरिजन गर्ने अनि त्यसको आधारमा चाहिँ ओभरअल इन्टिग्रेसन गरेर फाइनल इन्टरप्रिटेसन गर्नुहुन्छ। र यसको आधारमा चाहिँ अब तपाईँको डिस्क्रिप्सन भनेको चाहिँ अब खास गरी डेटाले के भनिरहेको छ
त्यो एनालिसिस गरेर आएको कुरालाई तपाईँले एक लेभलमा व्याख्या गर्नुहुन्छ, त्यो डिस्क्रिप्सन हो। र डिस्क्रिप्सनको आधारमा अब तपाईँले के भन्न सक्नुहुन्छ त, अब त्यहाँको इन्फरेन्स ड्र गरेर अब त्यसको आधारमा फर्दर एक्सप्लानेसन र इन्टरप्रिटेसनमा पुग्नुहुन्छ। त्यो जुन तपाईँको इन्टरप्रिटेसनको लेभल हो त्यो चाहिँ तपाईँको फाइनल एनालिसिसको आउटकम हो। त्यसैले तपाईँले अब के भन्न सक्नुभयो त, ओभरअल यो स्टडीको आधारमा अब यस्तो हुँदो रहेछ, यो फेनोमेनाको चाहिँ होइन वास्तविक कुरा यो रहेछ भनेर तपाईँले जुन जुन किसिमको इन्टरप्रिटेसन अगाडि ल्याउन सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको फाइनल प्रोडक्ट हो, फाइनल आउटकम हो। त्यसैले वाट इज द ओभरअल आउटकम अफ योर स्टडी भनेर सोधियो भने तपाईँले जुन रिसर्च क्वेसनमा स्टडी गर्दै हुनुहुन्छ त्यसको कमन एक्सप्लानेसन र त्यसको आधारमा तपाईँले जुन इन्टरप्रिटेसन फाइनल इन्टरप्रिटेसन बनाउनुहुन्छ त्यो नै तपाईँको फाइनल आउटकम। र अब यिनीहरू चाहिँ एकदम इन्टिग्रेटेड इन्टर रिलेटेड हुन्छ। अब अलिकति यो डायग्रामेटिकल्ली तपाईँलाई यो देखाउँदाखेरि बुझ्न सजिलो होला। जस्तो अब र डेटाहरू चाहिँ एकदम डिसअर्गनाइज हुन्छ, त्यो चाहिँ आफैमा मिनिङफुल हुँदैन, त्यो विभिन्न स्वरूपका हुन्छन्, विभिन्न होइन अर्थ दिने किसिमका हुन्छन्। अब त्यसलाई चाहिँ तपाईँहरूले क्रमशः अघि नै हामीले भन्यौँ त्यसलाई ट्रान्सक्राइब गर्नुहुन्छ, त्यसलाई कोडिङ गर्नुहुन्छ अनि एक प्रकारको प्याटर्नको खोजी गर्नुहुन्छ। अब पहिलो चित्रबाट तपाईँ यो दोस्रो चित्रमा जानुभयो भने, यो दोस्रो चित्रमा तपाईँ जानुभयो भनेदेखि अलिकति यो मिल्ने प्याटर्नहरू चाहिँ खोजी गरिएको छ। र यसरी हामी अब क्याटेगोरी फर्मेसनहरू गर्छौँ र क्याटेगोरी फर्मेसन गर्ने एकदमै त्यस्तो ठ्याक्कै रुल त हुँदैन, तर पनि अब हामीले त्यसमा कमनालिटिजहरू के छ, त्यो सेमनेस के छ, ओभरल्यापिङ कुराहरू के छ, त्यसको आधारमा कुन कुनको चाहिँ अलिकति जात मिल्छ, कुन कुनको चाहिँ अर्थ मिल्छ, कुन कुन मिनिङहरू चाहिँ एक किसिमका छन्, त्यसलाई अलिकति अर्गनाइज गर्छौँ। त्यो अर्गनाइज गर्न अलिकति टाइम लाग्छ। तपाईँले कोडिङ गरेको कुराहरू चाहिँ अब इकोनोमिक कुराहरूलाई चाहिँ एक ठाउँमा राख्न सक्नुहुन्छ, एजुकेसनल कुराहरूलाई एक ठाउँमा राख्न सक्नुहुन्छ, कल्चरल कुराहरूलाई एक ठाउँमा राख्न सक्नुहुन्छ, साइन्स एन्ड टेक्नोलोजी जोडिएको छ भने तिनीहरूलाई एक ठाउँमा राख्नुहुन्छ। अब क्लस्टरिङ गर्नुहुन्छ, त्यो प्याटर्न हेर्नुहुन्छ। अब प्याटर्न चाहिँ त्यो एकदमै मैले अघि भने त्यो क्लियरली भिजिबल नहुन पनि सक्छ, त्यो एकदमै एक्सप्लिसिट नहुन पनि सक्छ, तर तपाईँले चाहिँ अब 2-3 राउन्डमा काम गरिसकेपछि बिस्तारै तपाईँले चाहिँ यो किसिमको प्याटर्नहरू देख्नुहुन्छ। बिस्तारै तपाईँ यो एक प्रकारले अब यो प्याटर्नहरू चाहिँ क्याटेगोरीहरू चाहिँ देख्न सक्नुहुन्छ र तपाईँको इन्फर्मेसनलाई 1, 2, 3, 4, 5, 6 कति क्याटेगोरिजहरूमा चाहिँ तपाईँले वर्गीकरण गर्न सक्नुहुन्छ, ग्रुपिङ गर्न सक्नुहुन्छ। अब प्रत्येक क्याटेगोरीलाई चाहिँ एउटा शीर्षक दिनुभयो भने त्यही नै हो थिम भनेको। प्रत्येक क्याटेगोरीलाई चाहिँ तपाईँले अब एउटा निश्चित शीर्षक दिनुहुन्छ, एउटा निश्चित इनक्याप्सुलेट भन्छौँ त्यसलाई हामीले, क्याप्सुलमा हाल्नुहुन्छ र त्यो क्याप्सुललाई चाहिँ एउटा नाम दिनुहुन्छ, त्यो चाहिँ तपाईँको थिम हो। र त्यो थिमको चाहिँ अब इन्टर रिलेसनसिप के हुन सक्छ, कसरी त्यसलाई चाहिँ अब हामीले फाइनल्ली अलाइन गरेर चाहिँ मिनिङ दिन सक्छौँ, त्यो तपाईँको फाइनल कन्स्टलेसन हो। यो चाहिँ तपाईँको डेटा एनालिसिस। त्यसैले यो फर्स्ट सर्कलमा तपाईँको डेटा यो चाहिँ एकदमै डिसअर्गनाइज्ड मेसी होइन मिनिङलेस थियो भने अब तपाईँ यो फाइनलमा आइपुग्दाखेरि चाहिँ यु हेभ 6 मेजर थिम्स होइन 7 मेजर थिम्स। अब त्यसलाई चाहिँ तपाईँले आफ्नो हिसाबले एक्सप्लेन गर्नुहुन्छ, इन्टरप्रिटेसन गर्नुहुन्छ। यो चाहिँ क्वालिटेटिभ डेटा एनालिसिसको मेजर कुरा हो। अब स्किल्स चाहिँ कस्तो चाहिन्छ भनेदेखि अघि मैले भने यो मोर इन्ट्युसन चाहिँ यसमा इम्पोर्टेन्ट हुन्छ। यो कुनै त्यस्तो क्वान्टिटेटिभ जस्तो तपाईँको यो सफ्टवेयर स्किलले हुँदैन। यसमा चाहिँ तपाईँको क्रिएटिभिटी इम्पोर्टेन्ट हुन्छ, डाइभर्जेन्ट थिङ्किङ इम्पोर्टेन्ट हुन्छ। तपाईँले डेटालाई चाहिँ मल्टिपल पर्सपेक्टिभबाट हेर्नुपर्छ होइन, त्यसो हुनाले एउटा सिङ्गल कुरामा फोकस भएर पुग्दैन। अनि यु सुड ह्याभ भेरी किन पर्सेप्सन अफ प्याटर्न्स एमोङ एम्बिग्युटी। त्यो एकदम दुविधाहरू अस्पष्टताको बिचमा पनि तपाईँले त्यो प्याटर्न्सहरू देख्न सक्नुपर्छ। त्यसो हुनाले सुरुको द बिगिनर रिसर्चर फेल टु सी दिज प्याटर्न्स। अब हामीले चाहिँ त्यो डेटाहरूलाई हेर्दै जाँदाखेरि ओहो यस्तो यस्तो कुराहरू चाहिँ यहाँ रिकरिङ कुरा रहेछ, दोहोरिरहेको कुरा रहेछ, फोकस कुरा यो रहेछ, रिपिटेसन यो रहेछ, त्यस कारणले यो कुराहरूमा चाहिँ यस्तो यस्तो प्याटर्न देखिन्छ भनेर हामी देख्छौँ। तर तपाईँहरूले जति यो काम गर्नुभएको छैन, सुरुमा अलिकति यो प्याटर्नहरू चाहिँ होइन ओभरल्यापिङ कुराहरू चाहिँ रिकरिङ कुराहरू चाहिँ अलिकति देखिँदैन, तर
अलिकति मोर यु प्र्याक्टिस होइन, यो चाहिँ तपाईहरु अलिकति अभ्यस्त हुँदै गइसके पछाडि त्यो देख्ने तपाईको क्षमता पनि बढ्छ। अनि क्वालिटेटिभ डेटा एनालिसिस भनेको चाहिँ मोर यो आर्गुमेन्टेटिभ कुरा हो हैन, लजिकल कुरा हो। त्यसो हुनाले गर्दाखेरि यु शुड ह्याभ भेरी स्ट्रङ राइटिङ स्किल्स। त्यसैले तपाईको चाहिँ ल्याङ्ग्वेज चाहिँ एकदमै फोक्स हुनु पर्यो, खास गरी राइटिङको कुरा, किनभने तपाईले कनेक्सनहरु ड्र गर्नु पर्यो, इन्फ्रेन्सहरु ड्र गर्नु पर्यो, आर्ग्यु गर्नु पर्यो, इभिडेन्सहरुले सपोर्ट गर्नु पर्यो। त्यसकारणले यु शुड ह्याभ भेरी स्ट्रङ राइटिङ स्किल्स। अनि रिफ्लेक्टिभिटी एन्ड रिफ्लेक्सिभिटी, यो दुईटा टर्मिनोलोजीहरु छ। तपाईहरुको कसैले केही यसमा कमेन्ट गर्न चाहनुहुन्छ? रिफ्लेक्सन, यो रिफ्लेक्टिभिटी के हो र रिफ्लेक्सिभिटी के हो? कोही एउटा मात्रै तपाईले भए पनि हुन्छ। तपाईले रिफ्लेक्टिभिटी भनेको के होला? तपाईहरु सुनिरहनु भएको छ मेरो? सुनिएछ सर। रिफ्लेक्टिभिटी प्रतिबिम्ब जस्तो हामी रिसर्च गर्दाखेरि के हामी पाए यसको एउटा रिफ्लेक्सन जस्तो एक्ज्याक्टली हैन, एज ए रिफ्लेक्सन। अब सिनोनिमस रिफ्लेक्टिभिटी यस्तै लाग्यो मलाई सर। एक्ज्याक्टली। अब यो भेरी सिम्पल, रिफ्लेक्टिभिटी भेरी सिम्पल। जस्तो उदाहरणको लागि रिफ्लेक्सन त हामीले देखेकै छौँ, कुनै पनि सोसियल सिचुएसनलाई पर्सिभ गरिसकेपछि हामीलाई त एउटा एक प्रकारको अनुभूति हुन्छ नि त हैन, त्यो हाम्रो चाहिँ रिफ्लेक्सन हो। जस्तै तपाईले ऐनामा अनुहार हेरिसकेपछि तपाईलाई तुरुन्तै क्विक रिफ्लेक्सन हुन्छ र तपाईले अब डेन्टिङ पेन्टिङ गर्ने हो कि एजिटिज राख्ने हो, तपाईले एउटा निर्णयमा पुगिहाल्नुहुन्छ हैन। ऐनामा हेर्ने बित्तिकै ओहो ल यस्तो पो भएछ, अब मेरो अनुहार चाहिँ सफा गर्नुपर्ने रहेछ, क्रिम लाउनु पर्ने रहेछ हैन। हामी यो जुन भन्छौँ नि, हामीले चाहिँ अब यहाँ यस्तो कमजोरी भएछ, यहाँ राम्रो भएछ भनेर जुन हाम्रो क्विक एउटा आउँछ नि, त्यो रिफ्लेक्सन हो। त्यसैले डेटाहरू हेर्ने बित्तिकै हाम्रो एउटा चाहिँ यस्तो रहेछ भन्ने अनुभूति चाहिँ हामीसँग हुन्छ, त्यो चाहिँ रिफ्लेक्टिभिटी। अब रिफ्लेक्सिभिटी भनेको चाहिँ तपाईँ पर्सनली आफूसँग जोडेर हेर्ने हो। मलाई चाहिँ के हुन्थ्यो त, मेरो चाहिँ के थियो त भनेर तपाईले अलिकति आफ्नो पर्सनल कुरासँग जोड्नुभयो भने चाहिँ त्यसमा रिफ्लेक्सिभिटी हुन्छ। त्यसैले क्वालिटेटिभ रिसर्चमा चाहिँ तपाईले फर एक्जाम्पल केही कुराको अध्ययन गर्दाखेरि यस्तो यस्तो पाइयो, यसले चाहिँ यस्तो कुरा देखाउँछ भनेर रिफ्लेक्टिभिटी त त्यसरी देखाउन सक्नुहुन्छ। तर मलाई पनि यस्तै भएको थियो हैन, म पनि यो उमेरमा हुँदाखेरि, यो समाजमा हुँदाखेरि मैले पनि यस्तै किसिमको एक्सपिरियन्स गरेका थिएँ भनेर अब तपाईले एड गर्नुभयो भने चाहिँ दिस shows that your research has reflexivity. त्यसैले when you introduce yourself into the research, when you incorporate your own experience हैन, and connect the data with your own data हैन, तपाईले त्यसले चाहिँ त्यो रिफ्लेक्सिभिटी चाहिँ स्ट्रेन्थेन गर्नुभयो भन्ने देखिन्छ। त्यसैले हामीले क्वालिटेटिभ रिसर्च गर्दाखेरि चाहिँ हामीले आफूलाई डिस्टेन्समा राखेर रिफ्लेक्सन मात्रै गर्ने होइन कि हामीले आफ्ना अनुभूतिहरूलाई पनि, आफ्ना अनुभवहरूलाई, आफ्नो एक्सपिरियन्सहरूलाई पनि कनेक्ट गर्छौँ, त्यो चाहिँ रिफ्लेक्सिभिटी हो। त्यसैले अब एक प्रकारले तपाईँ चाहिँ त्यो क्वान्टिटेटिभ रिसर्चर जस्तो डिस्टेन्ट मेकानिकल अप्रोचबाट एनालिसिस गर्न सक्नुहुन्न। यु सुड बी भेरी मच क्रिएटिभ, यु सुड ह्याभ डाइभर्जेन्ट थिङ्किङ। डाइभर्जेन्ट थिङ्किङ भनेको यु सुड सी द सेम फेनोमेना फ्रम मल्टिपल पर्सपेक्टिभ हैन। त्यसैले एकतर्फी हेर्नु भएन कि। जस्तो विद्यार्थीले होमवर्क ल्याएन, यो विद्यार्थीले पढेन, हामी त्यसो भन्छौँ, त्यो चाहिँ वान वे, त्यो कन्भर्जेन्ट थिङ्किङ भयो। यो विद्यार्थीलाई पढाइप्रति रुचि छैन भनेर हामी त्यसो। डिड यु सी द प्यारेन्टल सपोर्ट र उसको कल्चर, उसको ब्याकग्राउन्ड हैन, उसको इन्ट्रेस्ट, उसका चाहिँ घरायसी समस्याहरू, यस्ता धेरै पक्षहरूबाट तपाईले सोच्नुभयो त हैन। हामीले यो फेसबुकमा कहिलेकाहीँ एउटा विद्यार्थी चाहिँ ढिलो आउँदा एउटा टिचरले चाहिँ उसलाई त्यो उठबस गराउँदै अथवा केही पनिसमेन्ट गर्दै भित्र प्रवेश गराएको देख्छौँ। अनि यो एउटा भिडियो
मैले धेरै त्यो सेयर भएको देखेको छु। अनि त्यो टिचर चाहिँ कुनै समय चाहिँ स्कुल बाहिर कतै घुम्दा चाहिँ त्यो विद्यार्थी चाहिँ त्यो पुरै पेपर डेलिभरी गरिरहेको हुन्छ कि पत्रिका बेचिरहेको हुन्छ। अनि उसलाई अनुभूति हुन्छ कि वाइ दिस स्टुडेन्ट होइन बिकम लेट एभ्री डे अथवा अफन, यो किन चाहिँ ढिलो हुँदो रहेछ भन्ने कुरा चाहिँ उसलाई त्यो दिन त्यो समाजमा उसले त्यो पत्रिका साइकलमा पत्रिका बेच्न गइरहेको बेलामा चाहिँ उसलाई देख्छ, उसलाई अनुभूति हुन्छ र उसले चाहिँ भोलिपल्ट विद्यार्थीसँग चाहिँ एक्सक्युज माग्छ। उसले भनेको मतलब हामी चाहिँ एकदम युनिडाइमेन्सनल थिङ्किङ गर्नु भएन, हामीले अलिकति मल्टिपल डाइभर्जेन्ट वेबाट हेर्नु पर्छ। डेटालाई पनि त्यो विभिन्न पर्सपेक्टिभबाट हामी हेर्छौँ र अब अलिकति हामीले त्यस किसिमको कमनालिटी प्याटर्नहरू चाहिँ खोज्ने देख्ने कोसिस गर्छौँ र एक प्रकारको हाम्रो पनि रिफ्लेक्सन लाई इन्क्लुड गर्छ। त्यसैले अब खास गरी अब तपाईहरुले चाहिँ अब डाटा एनालिसिस गर्दाखेरि यो फेज वाइज अलिकति आफूले केही कार्यहरू गर्नुपर्छ। जस्तै व्हाइल कलेक्टिङ द डेटा, तपाईँ किनभने डेटा एनालिसिस चाहिँ डेटा कलेक्सनमै सुरु हुन्छ, त्यस हुनाले तपाईले सकेसम्म धेरै रेकर्डिङहरू चाहिँ धेरै गर्नु पर्यो कि यु शुड किप भेरी गुड रेकर्ड्स, यु शुड राइट अप इन्टरभ्युज, इम्प्रेसन, नोट्स फ्रम द फोकस ग्रुप्स। त्यस हुनाले अब इन्टरभ्यू लिएको छु मैले, अडियो रेकर्डिङ गरेकै छु भनेर पुग्दैन। त्यसमा चाहिँ तपाईले के मिनिङ देख्नुभयो, कस्तो इम्प्रेसनहरू देख्नुभयो, उसको चाहिँ एक्सप्रेसन कस्तो थियो, टोन कस्तो थियो, हैन, त्यो कुरा पनि नोट डाउन गर्दै जानुपर्छ। हेभिली तपाईले फिल्ड डायरी लेख्नुपर्छ। एन्ड यु शुड मेक कन्स्ट्यान्ट कम्पेरिजन एज यु प्रोग्रेस। एकजनालाई लिएको इन्टरभ्यूमा एउटा कुरा आएको थियो, अब अर्कोजनाको इन्टरभ्यूमा अर्को कुरा आयो, एउटा कन्टेक्स्टमा एक किसिमको कुरा आएको थियो, अर्को कन्टेक्स्टमा अर्को कुरा आउन सक्छ। त्यस कारणले तपाईले चाहिँ एकदमै यो विभिन्न सिचुएसन समय अनुसार चाहिँ कम्पेरिजन गर्दै जानु पर्यो। एन्ड यु शुड मिट द participants and your co-researcher regularly to compare the notes and make adjustments। त्यो एकदम डेटा कलेक्सन गर्दाखेरि चाहिँ तपाईले एकदमै धेरै भन्दा धेरै यो र डेटाहरू चाहिँ जेनेरेट गर्नु पर्यो। क्वालिटेटिभ रिसर्चरले चाहिँ एकदमै धेरै नै राइटिङ गर्नुपर्छ, रेकर्डिङहरू धेरै गर्नुपर्छ। त्यस हुनाले तपाईले फिल्डमा काम गरिरहँदाखेरि कतिपय कुरा छुटेका हुन्छन्, तपाईको दिमागमा चाहिँ भरिएको हुन्छ, रिफ्लेक्सनहरू धेरै आएको हुन्छ। त्यस हुनाले तपाईँ अब जुन ठाउँ बस्नुहुन्छ बेलुका, त्यहाँ चाहिँ अब तपाईले हेभिली दिनभरिको कुराहरूलाई चाहिँ राइट अप गर्नुपर्छ। र अब त्यस पछाडि तपाईले क्विकली यु शुड राइट समरी रिपोर्ट, हैन। अब तपाईले राइट अ 1 पेज समरी इमिडिएटली आफ्टर इच मेजर इन्टरभ्युज अर फोकस ग्रुप। फोकस ग्रुप गरिसकेपछि तपाईले इन्टरभ्यू त रेकर्ड गर्नु भएको हुन्छ, त्यो त छँदैछ, तर तपाईको दिमागमा धेरै कुराहरू चाहिँ त्यो तपाईको दिमागमा आउँछ, त्यो अर्थ तपाईले धेरै कुरा थाहा पाउनुहुन्छ। त्यस हुनाले व्हाट आर द थिङ्स द्याट आर नट, हैन, एक्ज्याक्टली स्पोकन ओभर द इन्टरभ्यू बट यु ड्र, तपाईले के त्यस्तो कुराहरू पाउनुभयो त्यो तपाईले आएर खरेर लेख्नु पर्यो। एन्ड व्हाट आर द मेन इस्युज, अब मेन पोइन्ट चाहिँ उहाँको इन्टरभ्यूमा मुख्य गरेर 5 वटा कुरा आएको छ भन्ने तपाईले दिमागमा आउँछ, त्यस्तो कुराहरू चाहिँ तपाईले टिप्नु पर्यो, राइट अप गर्नु पर्यो। त्यसैले एज सुन एज यु फिनिश योर फिल्ड वर्क you should write the summary report on the same day. It may be 1 page, 2 page or 3 page, हैन। What strikes you the most, हैन, what are the most interesting and illuminating things, what are the contradictory things the participants share, and what new or further questions, हैन, you want to explore। अब कतिको इन्टरभ्यूहरू गरिसकेपछि झन् धेरै अनुत्तरित कुराहरू आउँछन्। ती अनुत्तरित कुराहरू चाहिँ के आयो त, अब मेरो भोलिका इन्टरभ्यूहरूमा चाहिँ फर्दर सोध्नु पर्ने कुराहरू के हुन सक्छ। र इट्स व्हेन यु फिनिश, हैन, योर फिल्ड वर्क, अब तपाईले सेपरेट फाइलहरू बनाउने अनि त्यसको आधारमा चाहिँ जुन आफ्नो फिलिङ्सहरू, हन्चेसहरू, हैन, रियाक्सनहरूलाई चाहिँ फर्दर राइट अप गर्ने अनि त्यसलाई प्रोपरली फाइल गर्ने अनि अब त्यसलाई ट्रान्सक्राइब गर्ने अनि मेजर कोटेसनहरू, मुख्य स्ट्राइकिङ भनाइहरू चाहिँ अब पछि हामीले रिपोर्टमा जस्ताको तस्तै राख्छौँ, ती कोटेसनहरूलाई छुट्याउने, हैन, जस्तो यो कुराहरू चाहिँ हामीले अर्ली फेज अफ यो डेटा एनालिसिसमा गर्छौँ। र अब अलिकति हामीले टेक्निकल टर्मिनोलोजीमा कुरा गर्दाखेरि चाहिँ क्वालिटेटिभ डेटा एनालिसिस चाहिँ मोर इन्डक्टिभ हुन्छ। इन्डक्टिभ तपाईहरु बुझ्नुहुन्छ, कस्तोलाई चाहिँ तपाईँ इन्डक्टिभ भन्नुहुन्छ? फर एक्जाम्पल कसैले भन्नुहोस् त।
इन्डक्टिभ हजुर इन्डक्टिभ भनेको त हाम्रो त यो साइन्समा हरेक कुरो हुन्छ हजुर यसमा के हुन्छ भने जस्तो कि चुम्बकलाई फलाम्न लग्यो भने फलाम पनि चुम्बक बन्छ भने त्यो इन्डक्सन हो त्यो चाहिँ अब तपाईको टेक्निकली त्यो फरक कुरा हो अब हामीले सोशल साइन्समा चाहिँ अब थोरै भन्नु सर थोरै मैले बुझेँ भन्नु सर यो चाहिँ अरूको कुरा धेरै सुन्ने आफूले धेरै नलाप्ने लिसनिङ एकदम चाहिँ कुराहरू बुझ्ने सम्मान गर्ने र अरूबाट धेरै खोतल्ने एकदम खोतल्ने कोसिस गरेर चाहिँ इन्डक्टिभ भन्न चल्दा लाग्छ खोतलेर त्यसबाट चाहिँ अब फाइनली त्यसको आधारमा चाहिँ अनि मिनिङ निकाल्ने खोतल्ने मात्रै भन्यो भने त पुग्दैन हैन तपाईको के चाहिँ हुनु पर्यो भने अहिले कसले बोल्नु भयो तपाईको नाम के नेत्रबार देउजा सर हजुर नेत्रजीले भन्नुभयो जस्तै द रिसर्चर शुड नट ह्याभ सम प्री कन्सिप्ड आइडिया पहिले नै दिमागमा केही कुरा लिएर जाने होइन त्यो भयो भने चाहिँ डिडक्टिभ हुन्छ तपाईले यस्तो हुन्छ कि हुँदैन भनेर चेक गर्न जानुभयो भने डिडक्टिभ इन्डक्टिभ चाहिँ तपाईँ ओपन माइन्डेड भएर जानुहुन्छ जे कुरा पनि तपाईले एक्सेप्ट गर्नु पर्यो एक्जाम्पलहरू हेर्नु पर्यो एक्सपिरियन्सहरू सुन्नु पर्यो र त्यसको आधारमा अब तपाईले कन्क्लुजनतिर जानुभयो भनेदेखि चाहिँ त्यो चाहिँ इन्डक्टिभ हो त्यसैले यहाँ तपाईसँग कुनै थ्योरी पनि हुँदैन फर्मुला पनि हुँदैन कुनै तपाईको अलरेडी लेन्सहरू हुँदैन तपाईँ चाहिँ त्यो कुरा चाहिँ जेनेरेट गर्न जाँदै हुनुहुन्छ त्यसै हुनाले गर्दाखेरि तपाईँ एउटा जे पाइन्छ त्यो कुराहरू हेर्दै खोज्दै सुन्दै अगाडि बढ्नुहुन्छ र त्यसको आधारमा एउटा चाहिँ कन्क्लुजनमा पुग्नुहुन्छ त्यो चाहिँ तपाईको इन्डक्टिभ वे हो हैन डिडक्टिभ भन्नु भने चाहिँ तपाईसँग अलरेडी एउटा सेट अफ फर्मुला हुन्छ सेट अफ थ्योरी हुन्छ त्यो कुरा लागु हुन्छ कि हुँदैन भनेर तपाईँ टेस्ट गर्न जानुहुन्छ त्यो चाहिँ डिडक्टिभ भयो अर्को चाहिँ अब एनालिटिक अब हैन हामी त्यो मिनिङ मेकिङमा चाहिँ त्यो बिट्स एन्ड पिसलाई एकदम टुक्रा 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 गर्दै त्यसलाई चाहिँ हामी एकदम व्याख्या विश्लेषणहरू गर्छौँ अर्थ निकाल्न अनि अलिकति सब्जेक्टिभ भनेको तपाईँको पर्सनल हो यो सब्जेक्टिभ भनेको तपाईँको अन्डरस्ट्यान्डिङ तपाईँको कल्चर हैन तपाईँको ल्याङ्ग्वेज यी कुराहरू पनि यी कुराहरू पनि तपाईको चाहिँ अनि अघि मैले भनिसकेँ यो चाहिँ एक प्रकारको अनगोइङ इटरेटिभ नन लिनियर प्रोसेस हो हैन यो लिनियर हुँदैन यो स्टेप पछि यो स्टेप भन्ने हुँदैन हामी ब्याक एन्ड फोर्थ गर्छौँ डेटा कलेक्सन एनालिसिस हामीले सँगसँगै गर्दै जान्छौँ र डेटाले हामीलाई जे कुराको इन्फर्मेसन दिन्छ त्यसको आधारमा फेरि हामी फिल्डमा जानुपर्ने पनि हुनसक्छ र मेनली चाहिँ रिसर्चर हिमसेल्फ अर हरसेल्फ एज अ टुल हैन रिसर्चरको आफ्नो बुझाइ आफ्नो लजिक आफ्नो आर्गुमेन्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ त्यसैले एकजना क्वालिटेटिभ रिसर्चरले निकालेको फाइन्डिङ र अर्को क्वालिटेटिभ रिसर्चरले निकालेको फाइन्डिङ फरक हुन सक्छ त्यो क्वान्टिटेटिभ रिसर्चरमा जस्तो it doesn't matter whoever the researcher is त्यो हुँदैन यहाँ किनभने यहाँ रिसर्चरको सब्जेक्टिभिटीले चाहिँ स्टडीलाई इन्फ्लुएन्स गर्छ त्यसो हुनाले रिसर्चर हिमसेल्फ हरसेल्फ इज अ टुल अनि अलिकति हामी यो इमिक भन्छौँ इमिक भनेको चाहिँ तपाईको आफ्नो भ्युजले होइन कि तपाईको भ्युज भनेको आउटसाइडर भ्युज हो हामी यो क्वालिटेटिभ स्टडीमा चाहिँ इनसाइडर्स भ्यूहरू लिन्छौँ त्यसलाई हामी इमिक भन्छौँ यदि तपाईँले आउटसाइडर्सको भ्यू लिनुभयो भने एटिक हुन्छ इटिआइसी एटिक हुन्छ हैन अब इनसाइडर्सको भ्यूमा चाहिँ फोकस हुनु पर्यो तपाईलाई के लाग्छ भन्ने कुरा महत्त्वपूर्ण हुँदैन उनीहरूलाई के लाग्छ पार्टिसिपेन्ट्सले के भन्छन् उनीहरूको भ्यू पोइन्ट के हो त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ त्यसैले यु शुड रिलाय अन द पार्टिसिपेन्ट्स टर्मिनोलोजी पार्टिसिपेन्ट्स भ्यू पोइन्ट and try to make meaning on the basis of what they experienced and shared. त्यो चाहिँ इमिक हो अब तपाईले मैले यस्तो यस्तो देखेँ भनेर लेख्नुभयो भने त्यो एटिक हुन्छ त्यस क्वालिटेटिभ रिसर्च चाहिँ लार्जली इनसाइडर्स पर्सेप्ट यो अप्रोच अब तपाईले क्वालिटेटिभ डेटा एनालाइसिसको मेथड्सहरू हेर्नुभयो भने यो पनि एउटा ठुलो एउटा समुद्र नै हो अब आजको एउटा सानो प्रेजेन्टेसनमा यो सबै कुराहरू चाहिँ गर्न गाह्रो पनि हुन्छ तर तपाईहरुलाई अब सरसर्ती यसो थाहा चाहिँ पाउनु पर्यो हैन हामी अब चाहिँ एउटा कन्टेन्ट एनालिसिस एप्रोच हुन्छ जहाँ चाहिँ हामी अब हैन इन्टरभ्यु गरिएको छ भने इन्टरभ्युको कन्टेन्टलाई मात्रै हेर्छौं
जेनरल इन्डक्टिभ एप्रोच भन्छौँ। त्यो जेनरल इन्डक्टिभ एप्रोचमा चाहिँ लार्जली अब हामीले इन्टरभ्यू विभिन्न गरिएको इन्टरभ्यूहरूको डेटाहरूलाई चाहिँ हामी केलाउँदै गएर त्यसबाट चाहिँ हैन एउटा कमन थिम्सहरूमा चाहिँ पुग्छौँ। अर्को कन्स्ट्यान्ट कम्पेरिजन मेथड भन्छ। हामी चाहिँ विभिन्न यो सेटिङमा विभिन्न ठाउँहरूमा गरिएको स्टडी इन्टरभ्युजहरूलाई चाहिँ हामी एकदम सुरुवातदेखि नै कम्पेयर गर्दै हेर्छौँ। विदिन इन्टरभ्यू, बिट्विन इन्टरभ्यू, विदिन कन्टेक्स्ट, बिट्विन कन्टेक्स्टहरूमा चाहिँ। अनि अर्को चाहिँ अब यो थेमेटिक एनालिसिस भन्छ। यो चाहिँ लार्जली डेटाहरूलाई ट्रान्सक्राइब गर्ने, कोडिङ गर्ने, थिम जेनेरेट गर्ने अनि त्यसको आधारमा थ्योराइज गर्ने। अनि अर्को चाहिँ अब यो ग्राउन्डेड थ्योरी एनालिसिस, यो पनि अब एक प्रकारको चाहिँ हैन माथिकै विधिहरूमै आधारित एनालिसिस नै हो, तर यसमा चाहिँ लार्जली डेटाबाट हामी थ्योरी जेनेरेट गर्ने स्ट्राटेजी प्रयोग गर्छौँ। त्यसैले अब यो विभिन्न स्ट्राटेजीहरू छ, विभिन्न मेथड्सहरू छ। इट डिपेन्ड्स लार्जली चाहिँ अब तपाईँको स्टडीको फोकस अप्रोच के हो त्यसमा चाहिँ तपाईँले डिपेन्ड भएर यो कुन मेथड्सलाई चाहिँ पार्टिकुलरली सेलेक्ट गर्ने भन्ने कुरा चाहिँ तपाईँले डिसाइड गर्नुपर्छ। तर यो पाँचैवटाको पनि फेरि कमनालिटीहरू छ। यिनीहरू धेरै कुरा चाहिँ ओभरल्याप नै गर्छ, किनभने यो क्वालिटेटिभ डेटा एनालिसिसकै विभिन्न अप्रोच मेथड्सहरू भएको हुनाले गर्दाखेरि अब यसको चाहिँ कमन कुराहरू चाहिँ आज मैले यहाँहरूसँग सेयर गर्ने हो। अब सबभन्दा पहिले अब यो चाहिँ अब हामी अब जब प्रोसेसमा जान्छौँ सबभन्दा पहिले वी शुड कलेक्ट द डेटा र इन्फर्मेसन हैन। अब कतिले क्वालिटेटिभ डेटा राम्रो हुँदैन भन्छन् हैन। क्वालिटेटिभ स्टडीमा डेटा भन्नुभन्दा इन्फर्मेसन भन्नु ठिक हुन्छ भन्ने पनि छ। त्यसैले हामीले चाहिँ पहिले इन्फर्मेसनहरू कलेक्सन गर्छौँ र त्यो अघि मैले भनिसकेँ इन्फर्मेसनहरू चाहिँ इन द फर्म अफ कन्भर्सेसन, इन द फर्म अफ डिस्कसन, इन द फर्म अफ इन्टरभ्यू हुनसक्छ, इन द फर्म अफ फिल्ड नोट, इन द फर्म अफ अब्जर्भेसन। अब तपाईँले डकुमेन्ट्सहरू आर्टिफ्याक्ट्सहरू पनि कलेक्सन गर्नुभएको हुनसक्छ। यसरी पहिलो फर्स्ट स्टेज भनेको यु सुड कलेक्ट द डेटा एन्ड देन यु सुड राइट द डेटा हैन। अब डेटाहरू चाहिँ अडियो फर्ममा हुनसक्छ अथवा तपाईँको एकदमै समराइज फर्ममा हुनसक्छ। तपाईँले नोट लिनुभएको छ भने नोट पनि एकदम ब्रिफ नोट हुनसक्छ। त्यस कारणले यु सुड राइट इलाबोरेट हैन। अब यो इलाबोरेट भनेर एक्सटेन्ड त हुँदैन, रिडक्सनै हुन्छ, तर के हो भने मोर अलिकति स्ट्रक्चर रूपमा तपाईँले डेटा प्राप्त गर्नुहुन्छ। त्यसपछि तपाईँले अब कोडिङ गर्नुहुन्छ। अब यो कोडिङ भनेको चाहिँ हैन प्रत्येक अब यो सेन्टेन्सहरू पढ्दै गइसकेपछि त्यसले के मिनिङ दिन्छ तपाईँले एक दुई अक्षरमा एक दुई शब्दमा दुई तीन शब्दमा चाहिँ तपाईँले त्यसको अर्थलाई लेख्नुहुन्छ। त्यो चाहिँ हामी कोडिङ भन्छौँ हैन। कोडिङबाट चाहिँ यो डेटा रिडक्सन धेरै हुन्छ। अब कोडिङ भइसकेपछि हामीले वी कम्पेयर द कोड्स। अब कोडिङ गरिसकेपछि हामी कोडहरूलाई कम्पेयर गर्छौँ अनि त्यसको सिमिल्यारिटिजहरूलाई हैन आइडेन्टिफाई गर्छौँ, डिसिमिल्यारिटिजहरूलाई आइडेन्टिफाई गर्छौँ र एउटा प्याटर्न हैन र कनेक्सन चाहिँ हामी खोज्छौँ त्यहाँ। र त्यो खोजिसकेपछि अब हामीले त्यसलाई चाहिँ ग्रुप गर्छौँ। ग्रुप गर्दा पहिले अलि स्मल ग्रुप गर्छौँ अनि स्मल ग्रुपहरू पनि मिल्नेहरूलाई जम्मा गर्छौँ र बिगर ग्रुप बनाउँछौँ। र यसरी ग्रुपिङ गरिसके पछाडि तपाईँको जब अब ग्रुपहरू चाहिँ कङ्क्रिट बन्छ तपाईँले चाहिँ अब ग्रुपहरूलाई चाहिँ नेमिङ गर्नुहुन्छ, त्यसलाई थिम बनाउनुहुन्छ हैन। र यो चाहिँ थिमेटाइजिङ अथवा यो थिम जेनेरेट गर्ने कुरा हो। र यसैको आधारमा तपाईँको कति क्याटेगोरिजहरू चाहिँ अब डेभलप भयो। त्यसैले यो थिम र क्याटेगोरिजहरू चाहिँ यो एक प्रकारको सिनोनिमसको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ हैन। यो थिम बनाउनको लागि तपाईँको सर्टन क्याटेगोरिजहरू चाहिँ बन्ने भयो। त्यो सर्टन क्याटेगोरिजहरूलाई चाहिँ तपाईँले एउटा नाम दिनुहुन्छ, एउटा शीर्षक दिनुहुन्छ, त्यसको आधारमा चाहिँ थिम बन्छ। र अब यो थिमलाई चाहिँ तपाईँले अब एनालिसिस गर्नुहुन्छ, इन्टरप्रिटेसन गर्नुहुन्छ, ब्रिङिङ अल देम टुगेदर in your own words हैन। in a very meaningful way you explain, you interpret and you write। त्यस हुनाले अब क्वालिटेटिभ डेटा एनालिसिसमा अघि हामीले जुन माथि 5 वटा एनालिसिस अप्रोच स्टेप मेथड्सहरूको कुरा गरेका थियौँ त्यो सबैमा आउने कमन कुराहरू भनेको चाहिँ यही हो। त्यसैले एकदम सरल रूपमा भन्दा सबभन्दा पहिले तपाईँले डेटा कलेक्सन गर्नु पर्यो। डेटा कलेक्सन गरिसकेपछि त्यसलाई लेख्नु पर्यो, त्यसलाई उतार्नु पर्यो। अब त्यो चाहिँ तपाईँले कपीमा लेखे पनि भयो, कम्प्युटरमा टाइपिङ गरे पनि भयो। अब तपाईँको इन्टरभ्यू छ भने सोधै अडियो सुन्दै ट्रान्सक्राइब गरे हुन्छ। अब्जर्भेसन छ भने अब्जर्भेसनको नोट डायरी पल्टाउनु पर्यो अनि प्रत्येक डायरीको कुराहरूलाई चाहिँ अलि इलाबोरेट गर्नु पर्यो हैन। आर्टिफ्याक्ट्सहरू छ भने वस्तुहरू छ भनेदेखि त्यो वस्तुहरूको बारेमा पनि लेख्नु पर्यो
अब तपाईँले जुन त्यो राइटिङ गर्नुहुन्छ त्यो राइटिङ गरेको चिज नै त्यो ट्रान्सक्रिप्सन नै तपाईँको चाहिँ अब फर्स्ट र डेटा हो। अब योबाट मिनिङ निकाल्नको लागि चाहिँ तपाईँले अब लाइन बाई लाइन पढ्नुहुन्छ, पढेर त्यसबाट कोडिङ गर्नुहुन्छ। अनि कोडहरू चाहिँ तपाईँको प्राप्त हुन्छ। सम्पूर्ण डेटाहरूलाई चाहिँ कोडिङ गरिसकेपछि तपाईँको 300-400 कोडहरू प्राप्त हुन्छ, 200-300 कोडहरू बन्न सक्छ। र त्यो कोडहरूलाई चाहिँ अब तपाईँले फिजाउनुहुन्छ, हेर्नुहुन्छ होइन, कम्पेयर गर्नुहुन्छ। अब सिमिल्यारिटिज, डिसिमिल्यारिटिजहरू, प्याटर्न्सहरू, कनेक्सनहरू चाहिँ हेर्नुहुन्छ। त्यो अब अलिकति क्वालिटेटिभ डेटा एनालिसिसमा नि सफ्टवेयरहरूको प्रयोग हुन्छ। सफ्टवेयर चाहिँ तपाईँले सुन्नुभएको छ होला, एटलास्टी, एनभिभो भन्ने सफ्टवेयरहरू पनि छ। यिनीहरूले गर्ने भनेको चाहिँ यही नै हो। अब तपाईँले ट्रान्सक्राइब गरिदिँदैन उसले। ट्रान्सक्राइब भनेको चाहिँ अब हामीले नेपालीमा लिएको इन्टरभ्यू छ भनेदेखि नेपालीमा ट्रान्सक्राइब गर्नु पर्यो। अब सफ्टवेयरहरूले नेपालीको ट्रान्सक्रिप्सन बुझ्दैन, फेरि त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्नु पर्यो। अङ्ग्रेजीमा ट्रान्सलेट गरिसकेको कुरालाई चाहिँ अनि सफ्टवेयरले कोडिङ गरिदिने, अनि ग्रुपिङ गरिदिने, प्याटर्नहरू खोजिदिने काम गर्छ। तर तपाईँ चाहिँ सँगसँगै लाग्नुपर्छ। क्वान्टिटेटिभको सफ्टवेयर जस्तो ठ्याक्कै सबै कुरा त्यसले निकाल्दैन, त्यसले चाहिँ अलिअलि सहयोग गर्दैन। त्यसैले हामीले क्वालिटेटिभ डेटा एनालिसिसमा पनि सफ्टवेयर छ, सफ्टवेयर हुन्छ भन्छौँ, तर सफ्टवेयर भनेको चाहिँ पार्सियल्ली हेल्पिङ ह्यान्ड मात्रै हो। त्यसले पूर्ण काम चाहिँ तपाईँले गर्दैन। र त्यसले गरेको कुरामा तपाईँ भर पनि पर्नु हुँदैन। तपाईँले फेरि आफ्नो जजमेन्ट प्रयोग गर्नुपर्ने हुन्छ। र तपाईँले अब प्याटर्नहरू ड्र गरिसकेपछि ग्रुपिङ गर्नुहुन्छ। मिल्दो मिल्दोहरूलाई चाहिँ अब ग्रुपिङ गर्नुहुन्छ। कहिलेकाहीँ नमिल्नेहरूको पनि एउटा ग्रुप हुनसक्छ है। फेरि सधैँ मिल्छ भन्ने छैन। एक किसिमका कोडहरू चाहिँ नमिल्ने कोडहरू पनि हुनसक्छ। त्यस्ता नमिल्ने कोडहरूलाई पनि छुट्टै ग्रुपमा पनि राख्नुपर्ने हुनसक्छ। त्यो चाहिँ तपाईँले अब काम गरेर हेरेपछि थाहा हुने हो। र ग्रुपिङ गरिसकेपछि अब तिनीहरूलाई शीर्षक दिने र निश्चित थिमहरू बनाउने अनि त्यसको व्याख्या गर्ने। अब यो कोडिङको कुरा तपाईँले कतिको काम गर्नु भएको छ, यो काम गर्नेहरूलाई थाहा हुन्छ। यु सुड केयरफुल्ली रिड योर ट्रान्सक्राइब डेटा लाइन बाई लाइन एन्ड डिभाइड द डेटा इन्टु मिनिङफुल एनालिटिकल युनिट्स होइन, सेगमेन्टिङ भन्छौँ हामी त्यसलाई। एन्ड यु सुड लोकेट द मिनिङफुल सेगमेन्ट्स एन्ड यु सुड कोड देम। अब कहिले एक लाइन नै एक सेगमेन्ट हुनसक्छ, कहिले 2-3 लाइन एक सेगमेन्ट हुनसक्छ। जसले चाहिँ एउटा मिनिङ दिन्छ त्यसलाई चाहिँ हामी छुट्याउँछौँ र त्यसलाई एउटा निश्चित कोड दिन्छौँ। र कोडिङ भनेकै is a marking of the segments of the data with symbols, with words or with any category names. अब कोड चाहिँ तपाईको कहिले यो प्रायोरी कोड्स र इन्डक्टिभ कोड्स भन्ने दुई खालको हुन्छ। यदि तपाईले चाहिँ पहिले नै हैन डेटा एनालिसिस गर्नुभन्दा अगाडि नै इफ यु डिसाइड some already existing codes with your data, they are priority codes हैन। तपाईलाई अलरेडी 10-15 वटा कुराहरु चाहिँ इम्पोर्टेन्ट छ र त्यसैको सेरोफेरोमा चाहिँ अब यो मिनिङ आउनु पर्छ भनेर तपाईलाई अगाडि नै पूर्व रूपमा नै तपाईले कुनै कोड्सहरु बनाउनु भएको छ र त्यो अनुसारको कुराहरु खोज्नुहुन्छ भने चाहिँ त्यो प्रायोरिटी कोड्स हो र यो चाहिँ अलि कमै हामीले प्रयोग गर्छौं। र इन्डक्टिभ कोड्स भनेको चाहिँ अघि हामीले भने जस्तै you don't have any codes before हैन, you go with your open mind हैन। तपाईलाई त्यो फ्री भएर तपाई पढ्नुहुन्छ र जे कुराहरु आउँदै जान्छ अनि त्यसको आधारमा तपाईले यो कुरा रहेछ भनेर कोड दिनुहुन्छ, त्यो चाहिँ इन्डक्टिभ कोड्स हो हैन। त्यसैले मेनी क्वालिटेटिभ रिसर्चर्स डेभलप द कोड्स एज दे कोड द डेटा। जब कोडिङ गर्दै जान्छन् अनि कोड दिँदै जाने हो, त्यो चाहिँ इन्डक्टिभ कोड्स हो। त्यसैले इन्डक्टिभ कोड्स आर द कोड्स दैट आर डेभलप्ड बाइ द रिसर्चर बाइ डाइरेक्टली एक्जामिनिङ द डेटा। डेटालाई एक्जामिन गर्दै जाँदाखेरि तपाईले जे मिनिङ दिनुहुन्छ त्यो कोड्स। र एउटा चाहिँ नयाँ नाम छ इन भिभो कोड्स भनेर। इन भिभो कोड्स भनेको चाहिँ पार्टिसिपेन्ट्सले भनेका शब्दलाई नै तपाईले कोडको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। उनीहरूले भनेका कतिपय शब्दहरू आफैमा महत्त्वपूर्ण कुराहरू हुन सक्छन्, जुन कुरा तपाईले आफ्नो कोडमा उल्लेख गर्दाखेरि चाहिँ अलिकति मिनिङ डिस्टर्ट हुने, डाइभर्ट हुने हुन सक्छ र यु डिसाइड टु युज द सेम वर्ड्स the respondent shared. So these codes are in vivo codes हैन। र यसरी अब अलिकति चित्रमा हेर्दाखेरि चाहिँ तपाईको विभिन्न कोड्सहरु तपाईको तयार हुन्छन्। ती कोडहरुलाई चाहिँ तपाई कम्पेयर गर्नुहुन्छ अनि त्यसको सिमिल्यारिटी प्याटर्न हेरेर चाहिँ त्यसलाई जम्मा गर्नुहुन्छ, ग्रुपिङ गर्नुहुन्छ र प्रत्येक ग्रुपको चाहिँ एक एकवटा क्याटेगोरी भन्छ र त्यो क्याटेगोरीलाई चाहिँ अब तपाईले एउटा निश्चित थीम दिनुहुन्छ र त्यो थीमको इन्टरप्रिटेसन एनालिसिस गर्नुहुन्छ र त्यसको एउटा एसर्सन, त्यसको एउटा चाहिँ तपाईको कन्क्लुसिभ स्टेटमेन्ट हुन्छ, त्यो चाहिँ तपाईको थ्योरी हुन्छ। त्यसैले पार्टिकुलरबाट तपाई जेनरलतिर जानुहुन्छ, तपाई एक्जाम्पलबाट तपाई थ्योरीतिर जानुहुन्छ, डेटाबाट तपाई थ्योरीतिर जानुहुन्छ। यही नै
क्वालिटेटिभ डेटा एनालिसिसको मेन एसेन्स हो। अब केही तपाईहरुलाई अब एक्जाम्पलहरु यहाँ मैले शेयर गर्छु हैन। जस्तै अब तपाईले अब इन्टरभ्यूहरु ट्रान्सक्राइब गरिसकेपछि तपाईले र डेटा प्राप्त हुन्छ हैन। त्यो र डेटालाई चाहिँ तपाईले अब प्रिलिमिनरी मिनिङ दिनुहुन्छ अनि प्रिलिमिनरी मिनिङको आधारमा तपाईले फाइनल कोडहरु बनाउन सक्नुहुन्छ। जस्तै यो इन्टरभ्यूमा चाहिँ एकजना जबबाट अलिकति हैन 20-25 वर्ष जब गरिसकेको मान्छेलाई चाहिँ यो जबको बारेमा हैन इन्टरभ्यू गरिएको छ र उसले चाहिँ अब रिटायरमेन्ट लिने बारेमा चाहिँ के छ सोचाइ, यो सम्बन्धीको स्टडी छ र यसमा उसले चाहिँ भनेको कुराहरूलाई चाहिँ अब यहाँ कोडिङ गर्ने काम गरिएको छ। जस्तै फर्स्ट स्टेटमेन्ट हेर्नु, द क्लोजर आई गेट टु रिच द रिटायरमेन्ट एज द फास्टर आई वान्ट इट टु ह्यापन। मलाई जति अब यो रिटायरमेन्ट उमेर आउँदै जान्छ यो छिटो छिटो भइदिहाल्यो हुन्थ्यो जस्तो लाग्छ हैन भन्यो उसले। आई एम नट इभन 55 yet एन्ड आई वुड गिभ एनिथिङ टु रिटायर न। म अहिले हुन त 55 वर्ष पनि राम्रो भइसकेको छैन तर पनि मलाई अब यो रिटायरमेन्टको सबै कुरा भइदिहाल्यो हुन्थ्यो हैन भन्ने लाग्छ। बट देयर इज अ मोर्गेज टु पे अफ। अब यो घरको मोर्गेज तिर्न चाहिँ अझै बाँकी चाहिँ छ है। एन्ड स्टिल अलट मोर टु सक अवे इन सेभिङ बिफोर आई क्यान इभन थिङ्क अफ इट। अब तर के गर्नु, अब धेरै कुरा अझै गर्नै बाँकी छ। अब घरको चाहिँ लोन तिर्न बाँकी छ र अरू केही थोरै सेभिङ पनि अब रिटायरमेन्ट लिनुभन्दा अगाडि बाँकी नै छ हैन। आई किप प्लेइङ द लटरी हैन। त्यसैले अब म चाहिँ अलिअलि यो चिट्ठा सिट्टा लोटरीहरू पनि म गरिरहेको छु, किनिरहेको छु इन होप्स अफ विनिङ दोज मिलियन्स। नो लकेट। अब अहिलेसम्म चाहिँ त्यस्तो भाग्य खुलेको छैन भन्यो। अब यहाँ चाहिँ अब 3वटा प्रिलिमिनरी कोड चाहिँ यो यसमा चाहिँ एउटा रिटायरमेन्ट एज, एउटा फाइनान्सियल अब्लिगेसन अनि एउटा चाहिँ यो चिठा पढ्दै चाहिँ म छोडिहाल्थेँ भन्ने एउटा ड्रिम्स अफ अर्ली रिटायरमेन्ट। यो 3वटा कोड गरेको छ प्रिलिमिनरी कोड। अब तपाईले कोडिङ गर्दा अलिक फरक हुन सक्ला, त्यो बेग्लै कुरा हो। त्यो चाहिँ फेरि गलत हुँदैन, त्यो सही नै हो। र अब यसको आधारमा फाइनल कोड चाहिँ के भन्छ भनेदेखि यो चाहिँ रिटायरमेन्ट एन्जाइटी भनेर चाहिँ अब यो कोलम 3 मा चाहिँ यो यस किसिमबाट चाहिँ कोडिङ गर्न सकिन्छ भनेर तपाईहरुलाई मैले जस्ट एउटा एक्जाम्पल दिएको। अब मैले अघि नै भने तपाईले कोडिङ गरिसकेपछि कोडिङहरुलाई फाइनली हामी ग्रुपिङ गर्छौं, मिल्दो कोडहरुलाई ग्रुपिङ गरिसकेपछि हामीले थीम बनाउँछौं। थीम भनेको चाहिँ यो कोडिङहरुकै क्याटेगोरी ग्रुपिङ गरिसके पछाडी आउने फाइनल आउटकम हो र त्यो चाहिँ एक प्रकारको मिनिङफुल कुरा पनि हो। र थीम इटसेल्फ इज अ मिनिङफुल वर्ड हैन। त्यसो हुनाले तपाईले अब विभिन्न कोडहरुको समूह बनाइसके पछाडी त्यसलाई चाहिँ एउटा मिनिङफुल कुरा मान्नुहुन्छ र त्यसबाट चाहिँ एउटा टाइटल जेनेरेट गर्नुहुन्छ हैन। त्यसैले क्याटेगोरी भनेको चाहिँ यो वर्ड्स फ्रेज जसले चाहिँ डेटाहरुलाई चाहिँ अलिकति ग्रुपिङ गरेर एउटा सेगमेन्ट डेटालाई चाहिँ हैन एउटा प्रारूप दियो, त्यो चाहिँ अलिकति क्याटेगोरी भयो। र अलिकति थीम भनेको चाहिँ तपाईको फाइनल सेन्टेन्स अर फ्रेज दैट डिस्क्राइब्स द एसेन्स अफ द क्याटेगोरीज। त्यो क्याटेगोरीजको एसेन्सलाई डिस्क्राइब गर्न सक्ने फाइनल तपाईले छान्नु भएको शब्द अथवा शब्दहरुको समूह चाहिँ त्यो चाहिँ तपाईको क्याटेगोरीज हो। अब यो चाहिँ तपाईले अब कामै गर्नु, यो वास्तवमा क्वालिटेटिभ डेटा एनालाइसिस भनेको यो टिचिङ गर्ने कुरा होइन, यो चाहिँ डुइङ गर्ने कुरा हो। त्यसैले अब तपाईले इन्टरभ्यू गर्नुहोस् अनि यो किसिमले चाहिँ कोडिङ गर्नुहोस्। कोडिङ गरिसकेपछि तपाईले इन्टरभ्यूहरुको ट्रान्सक्रिप्टको चाहिँ दुवैपट्टि चाहिँ अलिकति खाली ठाउँ राख्नुहोस् अनि पढ्दै जानुहोस्। पढ्दै गइसके पछाडी त्यसले के मिनिङ दिन्छ अनि तपाईले त्यो मिनिङको आधारलाई 2-3 शब्दमा 4 शब्दमा चाहिँ साइडमा लेख्नुहोस्, हाइलाइट गर्नुहोस्। यो किसिमबाट चाहिँ तपाईले यो इन्टरभ्यूहरुलाई चाहिँ कोड गर्न सक्नुहुन्छ। अब मैले एकदमै मेरो एमएड को विद्यार्थीहरुलाई सिकाउने लेभलमा तपाईलाई एउटा एक्जाम्पल शेयर गर्छु हैन। यो चाहिँ भेरी एकदमै फेरि त म एकदम तल ग्राउन्डमै आएँ। मैले एउटा क्वेशन चाहिँ मेरो विश्वविद्यालयका शिक्षकहरुको चाहिँ हैन प्रोफेसनल डेभलपमेन्टको बारेमा स्टडी गर्दा एउटा सानो क्वेशनबाट सुरु गरेँ। तपाईहरुको दैनिकीबाट सुरु गरौँ हैन। विश्वविद्यालयको शिक्षकको रूपमा तपाईको नियमित क्रियाकलाप र दैनिकी बारे मलाई केही बताइदिनुस् न भनेर चाहिँ एकजनासँग इन्टरभ्यू गर्दाखेरि एकजना शिक्षकले दिनुभएको इन्टरभ्यूको हैन यो ट्रान्सक्रिप्सन हो। एकदमै यो
बेसिक लेभलमा होइन, मैले चाहिँ यो एउटा हाइपोथेटिकल भनौँ होइन। र उसले चाहिँ के भन्यो भने म सबेरै उठ्छु, योगा गर्छु, व्यायाम गर्छु, अनि त्यस पछाडि इन्टरनेटमा समाचारहरू पढ्छु, अनि एकछिन पछाडि बाहिर निस्कन्छु, साथीहरूसँग गफगाफ गर्छु, अनि त्यसपछि केही बिहान केही बेर लेखपढ गर्छु, अनि कलेज जान्छु। अब यही किसिमको अलि लामो तरिकाले भनेको छ। उसका बिचबिचमा चाहिँ अब अलिकति इन्फर्मल कुराकानीहरू पनि हुन्छन्। इन्टरभ्यू यस्तो स्ट्रेट फरवर्ड रूपमा त आउँदैन, तर अब अलिकति एक्जाम्पलको रूपमा मैले त्यहाँको होइन मेन कुराहरूलाई मात्रै टिपोट गर्दाखेरि साथीहरूसँग अब समसामयिक कुरा गर्छु, विषयगत कुराहरू गर्छु, अनि छलफल गर्छु, आफै पनि केही सिक्छु, अनि विद्यार्थीहरूसँग अलिकति अन्तर्क्रियात्मक शिक्षण गर्छु, विद्यार्थीहरूको कार्यक्रमको मूल्याङ्कन गरी पृष्ठपोषण दिन्छु होइन, कहिलेकाहीँ पेशागत कार्यक्रममा भाग लिन्छु, अनि घर फर्केपछि केही बेर टेबल टेनिस खेल्छु, बेलुका छोराछोरीहरूसँग सँगै बसेर टिभी हेर्छु, अब केही बेर भाइबर फेसबुकहरू चलाउँछु, त्यस मार्फत देश विदेशका साथीहरूसँग कुरा गर्छु, अन्तिममा केही बेर लेखपढ गर्छु र लगभग 11 बजे सुत्छु भनेर मानौँ। कुनै एकजनाको चाहिँ इन्टरभ्यू यसरी आयो भने अब हामीले त्यो इन्टरभ्यूलाई सुनेर पहिले ट्रान्सक्राइब गर्छौँ। यो ट्रान्सक्राइब गर्दाखेरि चाहिँ एउटा समरी जस्तो मात्रै हो, तर व्यक्तिले आफ्नो कुराहरू राख्दाखेरि यति एकदम लाइन बाई लाइन त कुरा गर्दैन। अब उसले भन्दाखेरि हेर्नुहोस् अब एउटा शिक्षकको जिन्दगी कस्तो पो हुन्छ र हो यसरी भनेको होला, तर अब मैले चाहिँ त्यस रूपमा नलेखिकन यो रूपमा लेखेँ। अब फर्स्ट राउन्डमा चाहिँ तपाईँले अब यो इन्टरभ्यूलाई चाहिँ होइन लाइन बाई लाइन पनि कोडिङ गर्न सक्नुहुन्छ होइन। अब तपाईँसँग त धेरै धेरै इन्टरभ्यूहरू हुन्छ। अब यो त मैले देखाएको त एकदम सानो एउटा क्वेसनको एन्सर एकजनाको मात्रै हो। अब त्यसको आधारमा चाहिँ तपाईँले प्याराग्राफकै होल 2-3वटा कोड पनि गर्न सक्नुहुन्छ। मैले यहाँ एक्जाम्पल चाहिँ लाइन बाई लाइन कोडिङको एक्जाम्पल बनाएको छु। म सबेरै उठ्छु, योगा र व्यायाम गर्छु भन्ने कुरालाई चाहिँ स्वस्थ तन्दुरुस्ती भनेर तपाईँले कोड गर्न सक्नुहुन्छ। इन्टरनेटमा समाचार पढ्छु भन्नेलाई चाहिँ अब प्रविधि र सूचना भन्न सकिने भयो। अब एकछिन बाहिर निस्कन्छु र साथीहरूसँग गफगाफ गर्छु भन्ने चाहिँ अब यो चाहिँ अब सामाजिक भेटघाट भन्न सक्नुहुन्छ। अब यस किसिमबाट उसले भनेको कुराहरूलाई चाहिँ तपाईँहरूले कोड बनाउन सक्नुहुन्छ। अब त्यो कोड चाहिँ अब यो चाहिँ एक प्रकारको इन्डक्टिभ कोड हो। र यहाँ अन्तर्क्रियात्मक शिक्षण गर्छु भनेकोलाई चाहिँ अन्तर्क्रियात्मक शिक्षण भनेर जस्ताको तस्तै यसलाई चाहिँ इन भिभो कोड भयो। उसले भनेकै शब्दलाई जस्ताको तस्तै कोडिङ गऱ्यौँ हामीले। अनि यो विद्यार्थी पृष्ठपोषणलाई पनि जस्ताको तस्तै कोडिङ गर्यो। यस्तो चाहिँ इन भिभो कोडहरू हुन सक्छ। अब यसरी कोडिङ गरिसकेपछि तपाईँसँग चाहिँ अब इन्टरभ्यूलाई चाहिँ समराइज गरेर रिडक्सन गरेर कोडहरू प्राप्त भयो। स्वस्थ तन्दुरुस्ती, प्रविधि र सूचना, सामाजिक भेटघाट, स्व अध्ययन, पेशागत छलफल, साथीबाट सिकाइ, अन्तर्क्रियात्मक शिक्षण भयो यस्तो, विद्यार्थी पृष्ठपोषण, पेशागत विकास, खेलकुद, पारिवारिक सुख, प्रविधि र अन्तर्क्रिया, स्व अध्ययन, यस्ता कोडहरू तयार हुन्छ। तपाईँले अब एकजना टिचरलाई एउटा प्रश्नमा त यति कोड तयार भयो भने तपाईँको होल इन्टरभ्यू त धेरैजना शिक्षकहरूलाई, धेरैजना सहभागीलाई धेरै पटक गरिएको हुनसक्छ। त्यस कारणले तपाईँको कोडको सङ्ख्या चाहिँ 200, 300, 400 पनि हुनसक्छ, दोहोरिएको हुनसक्छ, उस्तै कुरा हुनसक्छ। त्यस कारणले अब यो कोडहरूलाई चाहिँ तपाईँले एकदमै माइन्युटली किनली अब्जर्भ गर्नुहुन्छ, कम्पेयर गर्नुहुन्छ, एनालिज गर्नुहुन्छ, अनि ग्रुपिङ गर्नुहुन्छ। र अब तपाईँले क्विकली अब मैले यहाँ हेर्दाखेरि चाहिँ मैले यहाँ दुईटा ग्रुप गरेँ। एउटा चाहिँ अलिकति यो उसको लेखाइ पढाइ अलिकति पेशागत कुराहरूसँग सम्बन्धित कुराहरू जस्तो लाग्यो। प्रविधि सूचना, स्व अध्ययन, पेशागत छलफल, साथीबाट सिकाइ, अन्तर्क्रियात्मक शिक्षण, विद्यार्थी पृष्ठपोषण, प्रविधि र अन्तर्क्रिया भन्ने चाहिँ अब यो एक प्रकारको कोडहरू भयो भने अब यता अर्को अलिकति मिल्ने अर्को खालको चाहिँ स्वस्थ तन्दुरुस्ती, सामाजिक भेटघाट, पारिवारिक सुख, खेलकुद भन्ने चाहिँ अर्को क्याटेगोरी, अर्को किसिमको क्याटेगोरी। त्यसैले यहाँ क्याटेगोरिज अब तपाईँको तयार भयो, 2 क्याटेगोरिज भयो। अब यसको आधारमा अब तपाईँले यसलाई चाहिँ इन्क्याप्सुलेट गर्नु पर्यो, एउटा थिम दिनु पर्यो। अब यो मैले दिएको थिम र तपाईँले दिएको थिम मिल्छ भन्ने छैन होइन। अब लार्जली त्यो इन्टरभ्यूबाट चाहिँ 2टा थिम जेनेरेट भयो, पेशागत विकास र स्वस्थ र सुखी जीवन होइन। अथवा यो इन्टरभ्यूको आधारमा अब तपाईँको एउटा कमन थ्योराइज गर्ने कुरा चाहिँ के भयो भनेदेखि शिक्षकहरूको चाहिँ व्यक्तिगत जीवन चाहिँ खास गरी पेशागत विकास र आफ्नो व्यक्तिगत जीवनलाई सफल र सुखी बनाउन केन्द्रित हुँदो रहेछ भनेर तपाईँको जुन अब कमन एउटा एक्सप्लेनेसन आयो त्यो चाहिँ तपाईँको अब थ्योरी भयो। यस किसिमबाट चाहिँ अब तपाईँले आफ्नो स्टडीको अन्तिममा कन्क्लुसिभ होइन कुरा चाहिँ ड्र गर्न सक्नुहुन्छ, थ्योराइज गर्न सक्नुहुन्छ र
एउटा कमन एउटा फाइनल एक्सप्लानेसन इन्टरप्रिटेसनमा तपाईँ जानुहुँदो रहेछ। र यो चाहिँ एउटा तपाईँको चाहिँ एक्जाम्पल भयो। अब यसलाई चाहिँ अब तपाईँले लेख्नुपर्ने अब फेरि रिपोर्ट राइटिङ प्रेजेन्टेसनमा गइसकेपछि चाहिँ अब तपाईँ फेरि अब ब्याक टु द डेटा, अब तपाईँ डेटामा फर्किनु पर्यो। र यही कुरालाई चाहिँ अब तपाईँले पेशागत विकास भन्ने शीर्षक राख्नुहुन्छ अनि अब एउटा प्रविधि र सूचनाको कुरा लेख्नुहुन्छ, उसको भनाइहरू के छ इन्टरभ्यूमा ती भनाइहरू छान्नुहुन्छ अनि ती कुराहरूले सपोर्ट गर्नुहुन्छ, अरू लिट्रेचरले के भनेको छ त्यो कुरा पनि ल्याउनुहुन्छ, इन्टिग्रेट गर्नुहुन्छ अनि अलिकति कन्भिन्सिङ बनाउनुहुन्छ र एउटा लजिकल वेबाट तपाईँले त्यसलाई पुरा गर्नुहुन्छ। र यस्तो अरू अब एक्जाम्पलहरू मैले धेरै सो गरिनँ। अब अलिकति तपाईँले यो फाइन्डिङ्सहरूलाई प्रेजेन्टेसन गर्दाखेरि चाहिँ यो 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 बर्गरको रूपमा चाहिँ लेख्नुभयो भने त्यो एकदमै एकदमै महत्त्वपूर्ण हुन्छ है, एकदमै प्रभावकारी हुन्छ। त्यसैले अब जस्तो भनौँ तपाईँको कुनै एउटा फाइन्डिङ्स आयो भनेदेखि त्यो फाइन्डिङ्सलाई कसरी प्रेजेन्टेसन गर्नुहुन्छ त भन्दा सबभन्दा पहिले तपाईँले त्यो मेन फाइन्डिङ्स लेख्नुहुन्छ। त्यो मेन फाइन्डिङ्स भनेको तपाईँको टपिक सेन्टेन्स हो है। अनि त्यो टपिक सेन्टेन्स लेखिसके पछाडि अब अलिकति केही ट्रान्जिसनल सेन्टेन्सहरू तपाईँले लेख्नुहुन्छ। ट्रान्जिसनल सेन्टेन्सहरू लेखिसकेपछि चाहिँ अब तपाईँले माथिको टपिक सेन्टेन्सलाई सपोर्ट गर्ने इभिडेन्सहरू, फ्याक्ट्सहरू, आर्गुमेन्ट्सहरू चाहिँ इन्सर्ट गर्नुहुन्छ। अब जति त्यो बढी मिट भनौँ, मिट भनेको चाहिँ यहाँभित्रको तपाईँको यो इभिडेन्सहरू भयो होइन, फ्याक्ट्सहरू भयो। अब इन्टरभ्यू लिनु भएको छ भने भर्ब्याटिम्सहरू, कोटेसनहरू भयो, एक्जाम्पलहरू भयो, जति राख्नुहुन्छ त्यति तपाईँको स्टेटमेन्ट, त्यति नै तपाईँको यो प्रेजेन्टेसन चाहिँ स्ट्रङ हुन्छ। यसैले टपिक सेन्टेन्सलाई पुष्टि पनि गर्ने हो। र तपाईँले अब यति गरिसकेपछि केही कमेन्ट र केही इलाबोरेसन गर्नुहुन्छ र फेरि तपाईँले बर्गरमा अर्को ब्रेड तल राखेर कन्क्लुड गर्नुहुन्छ, कन्क्लुडिङ सेन्टेन्स। त्यसैले यो किसिमबाट चाहिँ तपाईँले प्रेजेन्टेसन गर्नुभयो भने, फाइन्डिङ्सलाई प्रेजेन्टेसन गर्नुभयो भने त्यो धेरै राम्रो हुन्छ। अब तपाईँ अर्को प्याराग्राफमा जाँदा अब अर्को आइडिया, अर्को टपिक सेन्टेन्समा जानुहुन्छ। र एउटा सानो एक्जाम्पल छ यहाँ। अब यो अलि फरक किसिमको एक्जाम्पल भयो। जस्तै तपाईँले विद्यालयमा शिक्षक व्यवस्थापन र निर्णय निर्माण सम्बन्धी स्टडी गर्दै हुनुहुन्छ, एउटा मेन थिम चाहिँ तपाईँको लैङ्गिक विभेद आएछ होइन। अब लैङ्गिक विभेदको बारेमा चाहिँ तपाईँले फाइन्डिङ्स लेख्दाखेरि अब कसरी लेख्न सुरु गर्नुहुन्छ त भनेदेखि, अब लैङ्गिक विभेद अन्तर्गत चाहिँ तपाईँको विभिन्न कुराहरू चाहिँ तपाईँको फाइन्डिङ्स आएको हुनसक्छ। र सबभन्दा पहिलो बर्गर म तपाईँलाई देखाउँछु, सबभन्दा पहिलो बर्गरको चाहिँ एक्जाम्पल यहाँ सेयर गर्छु। जस्तो पहिलो कुरा चाहिँ अब मेन टपिक सेन्टेन्स के हो त, तपाईँको पहिलो फाइन्डिङ्स के हो त त्यो लेख्नुहुन्छ। जस्तै मैले भने विद्यालयमा विभिन्न कार्यको जिम्मेवारी वर्गीकरण र निर्णय निर्माणमा यो लैङ्गिक विभेदको अवस्था विद्यमान रहेको छ भन्ने चाहिँ मेन फाइन्डिङ हो तपाईँको। त्यस कारणले यो बर्गरको सबभन्दा माथिको ब्रेड भनेको यही हो। त्यसैले तपाईँले मेन कुरा के प्राप्त गर्नुभयो त्यो लेख्नु पर्यो। विद्यालयमा विभिन्न कार्यको जिम्मेवारी वर्गीकरण र निर्णय निर्माणमा लैङ्गिक विभेदको अवस्था रहेको छ भनेर तपाईँले टपिक सेन्टेन्स लेख्नु होइन। तपाईँले अगाडिको यो बर्गरमा यो टपिक सेन्टेन्स भनिएको छ नि, अब यो टपिक सेन्टेन्स भयो। अब यो ट्रान्जिसन छ त्यस पछाडि। अब ट्रान्जिसन भनेको यही टपिक सेन्टेन्सलाई अलिकति इलाबोरेट गर्न सक्नुहुन्छ। जस्तो मैले ट्रान्जिसनमा विद्यालयमा विभिन्न कार्यहरूमा शिक्षकहरूलाई जिम्मेवारीको नेतृत्व तोकिन्छ र नेतृत्वमा रहेकाहरूले अन्य शिक्षकहरूको सहयोगमा व्यक्तिगत र सामूहिक निर्णय लिने गर्दछन्। यस प्रक्रियामा महिलाहरूलाई कमै अवसर दिने गरिन्छ भनेर यो बर्गरमा यो ट्रान्जिसनको काम गर्यो। अथवा भनौँ निर्णय निर्माण र जिम्मेवारी वर्गीकरणमा चाहिँ यो जेन्डर यो डिफरेन्सेस भनौँ न, विभेदको अवस्था छ भन्ने कुरा चाहिँ तपाईँको मेन फाइन्डिङ त्यो तपाईँले लेख्नुभयो होइन। अब यस पछाडि चाहिँ तपाईँले अब इभिडेन्सेसहरू राख्नु पर्यो। अब यो कुरालाई पत्यारिलो बनाउन तपाईँले फिल्डबाट के जुटाउनु भएको छ ती कुराहरू यहाँ ल्याउनु पर्यो। अब यसै सन्दर्भमा एक महिला शिक्षकको अनुभव यस्तो रहेको छ भनेर चाहिँ अब एउटा कोटेसन ल्याउनु भयो फर एक्जाम्पल भने, त्यो चाहिँ तपाईँको इभिडेन्स हो। यसले चाहिँ तपाईँको माथिको टपिक सेन्टेन्सलाई स्ट्रङ बनाउँछ। अब तपाईँले अलिकति यही कुरालाई फेरि अब आफ्नो तरिकाले इन्टरप्रिटेसन पनि गर्न सक्नुहुन्छ।
यस भनाइले के सङ्केत गर्दछ भनेर अब तपाईँले यो इन्टरप्रिटेसन यहाँ राख्न सक्नुहुन्छ। अब फेरि यसलाई अझै पत्यारिलो बनाउन अब अर्को इभिडेन्स ल्याउनु पर्यो। कार्यालयमा रहेका अभिलेखमा उल्लेखित विभिन्न कमिटीहरूको नामावली हेर्दा महिलाले नेतृत्व गरेको कमिटी चाहिँ एकदम शून्य रहेको पाइयो भन्नुभयो नि फर इक्जाम्पल, अथवा उहाँहरूले दिएको इन्फर्मेसन यस्तो पाइयो भन्नुभयो भने अब अर्को एभिडेन्स भयो। त्यसले जति इभिडेन्स यहाँ राख्न सक्नुभयो त्यति नै त्यो चाहिँ स्ट्रङ हुन्छ। त्यो बर्गर चाहिँ महँगो हुने राम्रो हुने भनेको त्यो भित्र कति इन्ग्रेडियन्ट राखेको छ त्यसैले चाहिँ त्यो डिसाइड गर्छ नि त। अब महिला नेतृत्व किन शून्य रह्यो भन्ने प्रश्नमा प्रहले भन्नुभयो भनेर फेरि अब अर्को कोट ल्याउनु भयो, तपाईँले अर्को इभिडेन्स ल्याउनु भयो। त्यो पनि एक प्रकारको तपाईँको त्यहाँभित्रको इन्ग्रेडियन्ट नै हो। अनि त्यो लेखेपछि तपाईँको स्टडी तपाईँको लिट्रेचर रिभ्यूमा पनि तपाईँले देख्नु भएको थियो विद्यालयमा महिला नेतृत्व कमजोर रहनु दक्षिण एसियाको साझा समस्या हो अग्रवाल 2019 भनेर चाहिँ तपाईँले इभिडेन्स फ्रम लिट्रेचर तपाईँको त्यही सँगसँगै त्यहाँ होइन तपाईँले आफ्नो लिट्रेचरहरूको इभिडेन्सहरूलाई पनि इन्टिग्रेट गर्न सक्नुहुन्छ। अब यसरी तपाईँले अब चाहिँ पत्यारिलो भयो, अब चाहिँ इभिडेन्स पुग्यो है, अब बिचको यो हामीले इन्ग्रेडियन्ट चाहिँ प्रशस्तै राख्यौँ, अब बर्गर चाहिँ बलियो भयो यतिको भए चाहिँ गतिलो हुन्छ भन्ने भइसके पछाडि अब अन्तिममा तपाईँले यो अन्तिमको ब्रेड राख्नु पर्यो। अन्तिमको ब्रेड भनेको कन्क्लुडिङ सेन्टेन्स हो। त्यो कन्क्लुडिङ सेन्टेन्स चाहिँ टपिक सेन्टेन्सकै कुरालाई चाहिँ रिस्टेट गर्ने हो तर अलिक फरक तरिकाले। त्यसैले अब माथि भनिएको थियो विद्यालयका विभिन्न कार्यको जिम्मेवारी वर्गीकरण र निर्णय निर्माणमा लैङ्गिक विभेदको अवस्था विद्यमान रहेको छ भनेर तपाईँले टपिक सेन्टेन्स भन्नुभएको थियो भने यो बर्गरको सबभन्दा माथिको ब्रेड हो। अब बर्गरको लास्ट ब्रेड पनि त्यही कुरा नै हो तर त्यसलाई अलिकति फरक तरिकाले तपाईँले भन्नुहुन्छ। अब कसरी भन्नुभयो त भन्दा नेतृत्व र निर्णय निर्माणमा समाजमा रहेको विद्यमान पुरुष प्रधान संस्कृति विद्यालय तहमा पनि प्रतिबिम्बित हुनु 21औं शताब्दीको ठुलो विडम्बना हो भनेर चाहिँ तपाईँले कन्क्लुड गर्नुभयो। त्यसैले यो एउटा प्याराग्राफको प्रेजेन्टेसन हो। यो प्याराग्राफ एउटा सिद्धि हो, एउटा मेन आइडिया चाहिँ यसरी एउटा प्याराग्राफमा बिल्डअप हुनुपर्छ। अब तपाईँले दोस्रो प्याराग्राफ यही लैङ्गिक विभेद अन्तर्गत अब दोस्रो आइडियालाई चाहिँ दोस्रो बर्गर बनाउनुहुन्छ दोस्रो प्याराग्राफमा। दोस्रो प्याराग्राफ फेरि सुरु गर्नुहुन्छ मानौ शिक्षकलाई प्रदान गरिने सुविधा र अवसरमा पनि लैङ्गिक विभेद रहेको छ भनेर अब अर्को टपिक सेन्टेन्स सुरु गर्नु। अब यही तरिकाले तपाईँले यो प्याराग्राफलाई यो बर्गरलाई चाहिँ पूर्णता दिनुहुन्छ र यसरी तपाईँले यो क्वालिटेटिभ डेटाको फाइन्डिङ्सलाई प्रेजेन्ट गर्नुभयो भने चाहिँ त्यो चाहिँ सबैभन्दा बेटर हो, सबैभन्दा इफेक्टिभ हो। तर यो चाहिँ रेसिपी चाहिँ होइन, यही हो है विधि सूत्र यो हो भनेको होइन, यो एउटा तरिका हो र तपाईँले अब आफ्नो किसिमले अलिकति इनोभेटिभ वेबाट पनि गर्न सक्नुहुन्छ। त्यसका विभिन्न तरिकाहरू छन्। अहिले चाहिँ मैले एकदम बेसिक फन्डामेन्टल एक्जाम्पल चाहिँ यहाँहरू समक्ष सेयर गरेँ। हस्, अब मेरो आजको प्रेजेन्टेसन पनि क्वालिटेटिभ डेटा एनालिसिस एन्ड प्रेजेन्टेसन यति नै हो। अब यहाँहरूको केही जिज्ञासा भए सुनौ, नत्र अब आज हामी अन्त्य गर्छौँ। हस्, सरलाई धेरै धेरै धन्यवाद सर, यहाँको महत्त्वपूर्ण समय प्रस्तुतिको लागि। साथीहरू सबैलाई केही सरसँग जिज्ञासा छ भने चाहिँ राख्नुहोला। म निराजनजीलाई चाहिँ एकपटक सबैको अनम्युट गरिदिनलाई अनुरोध गर्दछु। निराजनजी हजुर हुन्छ म्याडम, अब अनम्युट गर्न सक्नुहुन्छ उहाँहरूले। अब धेरैको प्रश्न छ जस्तो यहाँ त्यति देखिया छैन होइन। अब सन्तोकी साथीहरू हुनुहुँदो रहेछ, सजिलो रहेछ यो विधि होइन। अब हामीलाई चाहिँ अलिकति सबभन्दा प्रेजेन्टेसनमा डर हुँदैन, यो प्रेजेन्टेसन पछाडिको प्रश्न उत्तर चाहिँ अलिकति हामीलाई सधैँ अलि च्यालेन्जिङ हुन्छ। अब तपाईँहरू जस्तो फेरि ज्ञानी होइन यसरी सबै कुरामा चित्त बुझाउने सहभागी हुँदा चाहिँ धेरै सजिलो हुन्छ फेरि।
यस्तो हो क्या सर, अब सरले प्रेजेन्टेसन गर्नुभएको अब यो मैले त यो क्वालिटी पनि धेरै बसेको थिएन होइन सर। अब अलि गहिरामा गएपछि प्रश्नहरू आउने हो। अहिलेसम्म अब यो इन्जोय लिएको छ, धेरै कुरा नयाँ पनि अपडेट भएको छ, यसलाई अलिक खोतलिएपछि अहिले त्यसमा जिज्ञासा आउने हो सर। अहिले त अब सरले गर्दाखेरि अलिक यसलाई दोहोऱ्याएर चाहिँ केही बुझाएर हेर्नुपर्छ भन्ने लाग्यो र अब धेरै म चाहिँ निकै कुरो अपडेट भयो सर। मलाई अलि के भन्छ, अलि हौसला नै आएको छ। त्यो क्वान्टिटी भन्दा क्वालिटी धेरै फरक हुँदो रहेछ, जानु पर्दो रहेछ होइन। अब मैले त्यो मास्टरमा लेखेको थेसिलो हेर्दाखेरि त अहिले त त्यो त केही होइन जस्तो लाग्नु थाल्यो क्या सर, सरले यो क्वालिटी गर्दाखेरि। हजुर, हस्। अब अरू कसैको? सर नमस्ते, म सुदर्शन रिजाल दाङबाट बोलेँ सर। हजुर, मलाई एकदमै खुसी लाग्यो सरको प्रेजेन्टेसन गर्दै, जुन अलिकति उदाहरण सहित दिनुभयो। यो असाध्यै हाम्रो लागि फ्रुटफुल नै छ। अरू यो क्वालिटेटिभमा हामीलाई सधैँभरि अप्ठ्यारो पर्ने अथवा कहिलेकाहीँ अन्डरस्ट्यान्डिङमा कमी पनि हुनसक्छ। यो क्वेसनर कसरी देखि लिएर कसरी गर्ने त्यसको सुदर्शनजीको म्युट भयो, अनम्युट गर्नु होला, मैले सुनिरहेको छु। ठिक छ। जस्तो यो यसमा हामीलाई सुरुदेखि नै अब हामी त जनसङ्ख्याबाट गर्दाखेरि क्वान्टिटेटिभमा बढी गऱ्यौँ। क्वालिटेटिभमा क्वेसनर कस्तो खालको लैजाने, त्यसलाई कसरी क्याटेगोराइज गरेर राख्ने भन्ने सन्दर्भमा यहाँको जुन खालको उदाहरण सहितको कुराहरू आयो त्यसले हामीलाई धेरै सहयोग नै गरेको छ। र यसलाई हामी कुनै एउटा इक्जाम्पल लिएर प्र्याक्टिसमै गयौँ भने अझ बढी फ्रुटफुल हुन्छ भन्ने लाग्छ। र हाम्रो रामरी ढकाल सरले अगाडिदेखि नै भनिराख्नु भएको छ कि अब हामीले कुनै एउटा टपिक्स नै लिएर त्यसलाई सँगसँगै लग्यो भने यो हाम्रो अन्डरस्ट्यान्डिङ बढ्दै जान्छ, होइन भने अलिक बढी सुन्ने मात्रैतिर बढी ध्यान जान्छ कि जस्तो लागिरहेछ। हस्, तपाईँले भन्नुभएको सही कुरा हो। त्यही भएर मैले बिचमा एकचोटि भने यो क्वालिटेटिभ डेटा एनालिसिस भनेको टिचिङ गर्ने होइन, यो डुइङ गर्ने हो। त्यसैले मोस्ट अफ द अब हामी ट्रेनिङहरूमा काम गर्दाखेरि र क्लासमा हामीले अब एमफिलमा पनि विद्यार्थीलाई क्वालिटेटिभ डेटा एनालिसिसमा जानुभन्दा अगाडि उनीहरूले इन्टरभ्यू गरेर ट्रान्सक्राइब गरिसकेपछि मात्रै यो स्टेजमा हामी जान्छौँ होइन। अब आजको सेसन चाहिँ त्यस्तो किसिमको नभएको हुनाले त्यो सम्भव भएन। तर अब यो चाहिँ हामीले गर्दै जाने र सिक्दै जाने हो। र यसको सजिलो भनेको चाहिँ यसको कुनै त्यस्तो होइन, एकदमै सोफिस्टिकेटेड र एकदम लिनियर स्टेप्सहरू हुँदैन। हामी एकदमै रिफ्लेक्टिभ हुँदै अब आफैले गर्दै सिक्दै पछाडि फर्किँदै होइन, एक पाइला अगाडि दुई पाइला पछाडि गर्दै अगाडि जाने विधि हो यो चाहिँ। अब तपाईँहरू क्वालिटेटिभ स्टडी यसमा जे फाइन्डिङ्स आउँछ नि त्यसलाई हामीले जनरलाइज अथवा अन्यत्र यसको प्र्याक्टिस सेयर गर्ने के हुनसक्छ यसको? त्यो चाहिँ अब जरुर अब सेयर गर्न सकिन्छ, तर अब जनरलाइज भनेर तपाईँले क्वान्टिटेटिभमा जस्तो लार्जर पपुलेसनमा यस्तै हुन्छ भनेर त्यसै चाहिँ गर्न सकिन्न। तर त्यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न चाहिँ सकिने भयो नि त। तपाईँको जुन कन्टेक्स्ट, जुन ग्रुप, जुन होइन पार्टिसिपेन्टमा स्टडी गर्नुभएको छ त्यसले चाहिँ एउटा मिनिङ दिइसकेपछि त्यो मिनिङ चाहिँ होइन यो कन्टेक्स्टमा यसरी आएको हुनाले गर्दाखेरि त्यो अन्य कन्टेक्स्टहरूको लागि पनि युजफुल हुन सक्छ भनेर तपाईँ अगाडि जान सक्नुहुन्छ। तर अब सर्वमान्य रूपमा तपाईँले जुन किसिमको क्वान्टिटेटिभमा चाहिँ एक प्रकारको थ्योरी जेनेरेट गर्नुहुन्छ होइन, a + b को होल स्क्वायर बराबर यो हुन्छ, त्यस कारणले अब x + y मा फिट गरे नै हुन्छ, m + n को स्क्वायरमा फिट गरे नै हुन्छ भन्ने चाहिँ यसमा त्यो किसिमको कुरा चाहिँ यसमा हुँदैन। यो चाहिँ अब अलिक कन्टेक्स्ट स्पेसिफिक हुन्छ। तर तपाईँले फर एक्जाम्पल भनौँ न, अब कुनै एउटा कर्णालीको कुनै एउटा कम्युनिटीमा गरेको स्टडीलाई मैले यहाँ पढेर होइन त्यसको तपाईँको अर्थ चाहिँ मैले बुझेँ भनेदेखि पक्कै पनि मैले काम गरिरहेको कम्युनिटीमा केही न केही इन्साइट त त्यसले पनि दिन्छ। त्यस हुनाले त्यो मिनिङहरू चाहिँ कन्टेक्स्चुअल स्पेसिफिक भए पनि अर्को कन्टेक्स्टमा पनि त्यो उत्तिकै युजफुल चाहिँ हुन्छ। अरू साथीहरूको खासै छैन जस्तो लाग्यो मलाई जिज्ञासा। रामरी सर, गोकर्ण सर, विनोद सर पनि हुनुहुन्छ, हजुरहरूको केही छ कि सर? मैले एउटा प्रश्न राख्दैछु सरलाई। हजुर हजुर सर नमस्कार। नमस्कार।
म आरआर क्याम्पसबाट एन्थ्रोपोलोजीको 4th सेमिस्टरको स्टुडेन्ट हुँ। अहिले चाहिँ एक्जाम दिएर रिजल्टको वेटिङमा पनि छु सर। र अब मेरो थेसिसको प्रोसेसिङ पनि हो। र हजुरको आजको यो प्रेजेन्टेसन एकदमै राम्रो पनि छ, बुझिने खालको पनि छ सर। असाध्यै खुसी पनि लाग्यो। र यसमा चाहिँ हजुरलाई मेरो एउटा प्रश्न गर्न चाहन्छु सर, के हो भने रिसर्चमा क्वालिटेटिभ रिसर्चको बलियो पक्ष र कमजोरी पक्षहरू चाहिँ के चाहिँ हुन सक्छ भन्ने चाहिँ आज हजुरलाई मेरो एउटा प्रश्न राख्दैछु सर। तपाईँले एकदम फेरि धेरै बेर लाग्ने प्रश्न सोध्नुभयो। हामीसँग चाहिँ अब 8 बजिसकेको हुनाले धेरै लामो समय छैन। अब यसको अब यो चाहिँ कस्तो भनेदेखि यो आफ्नो विधा हो हैन। तपाईले चाहिँ के अरे लोकगीत मन पराउनुहुन्छ कि आधुनिक गीत मन पराउनुहुन्छ कि अब अंग्रेजी गीत मन पराउनुहुन्छ कि हैन। त्यसकारणले अब अंग्रेजी गीतको राम्रो पक्ष के हो, लोकगीतको नराम्रो पक्ष के हो भन्दा पनि यिनीहरू आफैमा विशिष्ट किसिमका यी विधिहरू हुन्। अब कुन विधि कहाँ सुइटेबल हुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। अब तपाईँ एन्थ्रोपोलोजीको स्टुडेन्ट हुनुहुँदो रहेछ हैन। अब तपाईले नाप्ने, जोख्ने, अङ्कमा निकाल्ने अनि त्यसको आधारमा एउटा कन्क्लुजन निकाल्ने विधि भनेको खास गरी चाहिँ अलिकति यो हाम्रो यो सोसियल साइन्सहरुमा अलिकति कमै उपयोग हुन्छ। हामीले चाहिँ समाजलाई बुझ्ने भएको हुनाले गर्दाखेरि समाज त गणित अङ्कले मात्रै बुझिँदैन। त्यसकारणले समाज भनेको त अनुभवमा हैन, व्यक्तिको चाहिँ अब विचारमा हैन बढी बुझिने भएको हुनाले गर्दाखेरि हामी क्वालिटेटिभ स्टडीबाट चाहिँ लार्जली यो सोसियल इस्युजहरू चाहिँ अलिकति बेटर वेबाट बुझ्न सक्छौँ। त्यसो हुनाले क्वालिटेटिभ स्टडीको स्ट्रङ पोइन्ट भनेकै त्यही हो, जुन कुरा क्वान्टिटेटिभ स्टडीबाट चाहिँ सम्भव हुँदैन। जस्तै उदाहरणको लागि तपाईँले एउटा भनौँ न, तपाईँ फर एक्जाम्पल एउटा अब मैले चाहिँ धेरै एक्जाम्पल स्कुलकै आउँछ मलाई। एउटा स्कुलमा जानुभयो, एउटा क्वान्टिटेटिभ रिसर्चर भएर जानुभयो भनेदेखि तपाईँले एउटा सर्वे फर्म भराउनुहुन्छ, कतिजना विद्यार्थी उपस्थित भए, परीक्षामा कति नम्बर ल्याए हैन, उनीहरूको बुवाले कति पढ्नु भएको छ, आमाले कति पढ्नु भएको छ, यस्तै हिसाब किताब गर्नुहुन्छ र अनि औसतमा यो यस्तो रहेछ भनेर आउनुहुन्छ। अब क्वालिटेटिभ रिसर्चर हो भनेदेखि 7 दिन गएर स्कुलमै बस्नुहुन्छ अनि अब उनीहरूसँग कुराकानी गर्नुहुन्छ, उनीहरूको अभिभावकहरूसँग भेट्नुहुन्छ, त्यो समग्र परिवेशलाई हेरेर यो स्कुलको अवस्था यस्तो रहेछ भनेर आउनुहुन्छ। अब कुन विधि ठिक, कुन विधि राम्रो, कुन विधि नराम्रो भन्यो भनेदेखि आफैका हैन मेरिट डिमेरिट्सहरू हुन्छन्। त्यसो हुनाले गर्दाखेरि अब तपाईँको प्रब्लम इस्युजहरू के छ त्यसको आधारमा तपाईँले जज गर्ने हो। र मैले तपाईँले एन्थ्रोपोलोजीको स्टुडेन्ट भएको हुनाले गर्दाखेरि चाहिँ तपाईँले समाजलाई बुझ्नको लागि अथवा मानव जीवनका गतिविधि क्रियाकलापहरूलाई बुझ्नको लागि चाहिँ क्वान्टिटेटिभ वेबाट चाहिँ तपाईँले त्यसरी होलिस्टिक भन्छौँ नि हामी, पूर्ण रूपले त्यो विहङ्गम त्यो दृष्टिकोण राखेर चाहिँ स्टडी गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ अब क्वालिटेटिभ स्टडी चाहिँ उपयुक्त हुन्छ। मैले त्यति नै भने अहिले। हस् त, धन्यवाद सर। सबैलाई अब सर हामी रामरी सर हजुरहरूको केही छ कि? मेरो अहिले त्यस्तो केही छैन। एक मात्रै भन्नु भनेको पेशल सरलाई विशेष धन्यवाद। अब टाइम पनि जान लाग्यो। अरू कुनै क्वेसन छैनन् भने हामी क्लोजिङतिर जाउँ। हुन्छ सर। अब हामी आजको सेसनको अन्त्यतिर छौँ। आज हामीले चाहिँ प्रत्यक्ष रूपमा हामी 43 जनासम्म घटबढ हुँदै 40, 43, 44 को बिचमा हामी प्रत्यक्ष रूपमा र फेसबुक लाइभमा 70, 74 जना लगभग हामी 120 जना स्कलर्सहरू चाहिँ आज सरको पेशल सरको क्लासबाट यो सेसनबाट यो विषयवस्तुबाट लाभान्वित हुन सकेका छौँ। यो एउटा भोलुन्टियर अभियान भएको हुनाले यो भोलुन्टियर अभियानमा चाहिँ सरले हामीलाई पेशल सरले जुन हामीलाई महत्त्वका साथ समय दिनुभयो र उहाँको एकदमै सरल प्रस्तुति र गहन रूपमा चाहिँ बुझ्न सकिने प्रस्तुतिको लागि सरलाई धेरै धेरै धन्यवाद सहित हामी आयोजक र सबै सहभागीको तर्फबाट धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छौँ। र पेशल सरलाई आज यहाँ जोड्नु हुने, हाम्रो यो अभियानमा जोड्नु हुने रामरी सरलाई पनि धेरै धेरै धन्यवाद। यसै गरेर हाम्रा नियमित इन्स्ट्रक्टरहरू हुनुहुन्छ डाक्टर रामरी ढकाल, डाक्टर गोकर्ण गेवाली र डाक्टर विनोद नेपाल सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज हाम्रो यो
अभियानमा चाहिँ एउटा अनुसन्धानको ज्ञान विस्तार गर्ने, यसलाई चाहिँ अझै व्यापक बनाउनु पर्छ भनेर एउटा हामीले कोसिस गरेका छौँ। यो अभियानमा जोडिएर थोरै धेरै लाभ लिनुहुने सम्पूर्ण लाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ हामीले औपचारिक रूपमा अन्त्य गरौँ होला। हस्, धन्यवाद।